राशि साल 5 महिना 16 गते यस द्रव्य बहुउद्देश्य सहकारी संस्थाको 17 वार्षिक साधारण सभा मा हाम्रो निमित्तलाई स्वीकार गरेर पाल्नु हुने सम्पूर्ण सदस्य श्रीमान बाबुहरु अतिथि प्रमुख अतिथि सल्लाहकार ज्यूहरुलाई म र मेरो तर्फबाट र यस संस्थाको तर्फबाट विशेष स्वागत गर्न चाहन्छु र कुनै पनि कार्यक्रम गर्नको लागि हामीलाई सभापतिको आवश्यकता पर्दछ सभापति भनेको एउटा यस्तो चीज हो उसले त्यो कार्यक्रमलाई जसरी ढाल्न सक्छ त्यो अनुसार कार्यक्रम चल्न सक्छ त्यही अनुसार कार्यक्रम ढल्न सक्छ त्यो भएर यस संस्थाको सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि म यस संस्थाका अध्यक्ष श्री उत्तम अधिकारी ज्यूलाई सभापतिको आसन ग्रहण गर्न चाहन्छु त्यसै गरी विशेष अतिथि प्रमुख अतिथि हामी कहाँ माननीय प्रदीप बडुललाई आएर गइसक्नु भएको छ त्यसकारण मैले सोझै विशेष अतिथिकोबाट आसन ग्रहणको क्रमलाई जोड्न चाहे विशेष अतिथिको लागि हाम्रो निम्तालाई स्वीकार गरेर टोखा नगरपालिकाका उपप्रमुख श्री मुरारी तामाङज्यू आइसक्नु भएको छ उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु त्यसै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता दिने क्रममा काठमाडौँ कामनपा वार्ड नम्बर 26 का वडा सदस्य यस संस्थाका सेयर सदस्य सल्लाहकार श्री ख्याम तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी त्यसै गरी हाम्रो यस द्रव्य बहुद्देश्य सहकारी संस्था जुन ठाउँमा अवस्थित छ टोखा नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित छ त्यही वडाका वडा अध्यक्ष श्री राम भक्त घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु आसन ग्रहणकै क्रमलाई निरन्तरता दिने क्रममा टोखा नगरपालिका वार्ड नम्बर 11 का महिला सदस्य हाम्रा संस्थाका सेयर सदस्य श्री ईश्वरी आचार्यज्यूलाई अतिथिको आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता दिने क्रममा यस संस्थाका निवर्तमान अध्यक्ष हाल संस्थाका सेयर सदस्य सञ्चालक समितिका सदस्य रमेश घिमिरेज्यूलाई अतिथिको आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी कार्य समितिमा को को साथीहरू छन् भन्ने सबैलाई जानकारी हुनु आवश्यक जानकारी महसुस हुनुपर्ने ठिकै हो र मैले सरस्वती कार्य समितिका साथीहरूको नाम लिन चाहेँ यसरी उपाध्यक्ष श्री निरञ्जन सेनाईज्यू अतिथिको आसन गरिदिनु हुन्छ त्यसै गरी कोषाध्यक्ष सानो गुरुङज्यू सचिवमा आफै यहाँ बोलिरहेको छ अगाडि त्यसपछि सदस्य माधव तिमल सिन्हाज्यू कार्य समितिका साथीहरूको सकिएपछि अब मैले सल्लाहकारतिर सल्लाहकार यस संस्थालाई कुनै पनि संस्था अगाडि बढाउनको लागि जे सल्लाहको महसुस हुन्छ सल्लाहकारले त्यो संस्था कसरी ड्राइभ गर्ने हो यदि हामीले ड्राइभ गरिरहेको कुरालाई तलमाथि छ भने सल्लाहकारको विशेष भूमिका हुन्छ सल्लाहकारले है यहाँनिर चाहिँ ठिक छैन है तपाईँहरूको यहाँनिर चाहिँ तपाईँहरू राइट टर्न लिनु पहिले लेफ्ट लिनुभयो भनेर जो जो अमूल्य सल्लाहकार दिनुहुन्छ उहाँहरूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि क्रमबद्ध रूपमा बोलाउन चाहे लक्ष्मण केसी सर सिडिएको अध्यक्ष तथा सल्लाहकार सेयर सदस्य पनि हुनुहुन्छ दीपक थापा सल्लाहकार सफल व्यवसायी चन्द्र थापा खिलप्रसाद सुवेदी बद्रीप्रसाद प्याकुरेल विशिष्ट अधिकारी वशिष्ठ अधिकारी सर तपाईँलाई पनि अतिथिको आसन राष्ट्र बैङ्कका कर्मचारी उहाँ हाम्रो संस्थाका सल्लाहकार सेयर सदस्य त्यसै गरी सोम प्रसाद भण्डारी सेयर सदस्य समाजसेवी व्यावसायिकलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु र अनि हाम्रो कुनै पनि अर्गनाइजेसनलाई विभिन्न समिति उपसमितिको जरुरत पर्छ हामीसँग पनि 2-4 वटा उपसमितिहरू छन् त्यस उपसमितिका संयोजक सरहरूलाई पनि मैले अतिथिको आसन ग्रहणको क्रममा निरन्तरता दिन चाहेँ शिक्षा उपसमिति हरिसिंह केसी सर अगाडिको रूममा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी महिला उपसमिति इन्दिरा चौलागाई म्याम उहाँलाई पनि अगाडिको रूममा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु बद्री अधिकारीजी ऋण उपसमिति संयोजक उहाँलाई पनि अगाडिको आसनमा आएर गर्न चाहन्छु सल्लाहकारमा शारदा म्याडमको नाम छुटेको हो र छुट मैले त सबैको सरस्वती भनेको छु है तपाईँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु त्यसै गरी युक्ति शर्मा युवा उपसमितिको संयोजकको रूपमा
हिमाल बहादुर केसी ऋण उपसमितिको ऋण असुली उपसमितिको संयोजक रूपमा त्यसैगरी चन्द्र बात चन्द्रमणि अधिकारी सर लेखा सुपरिवेक्षण समितिको संयोजकको रूपमा अघिल्लो रूपमा आएर बस्दिनु होला किनकि भोलि यहाँ तका लेखा समिति तपाईँको सुपरिवेक्षण समितिले त यहाँ फोरमा लेखेको क्वेसनको आन्सर दिनुपर्छ नि सर पछाडि बसेर त मैले नबुझ्न सक्छु नि त्यही भएर अगाडिको रूपमा आएर आसन गरिदिनु होला म विनम्र अनुरोध गर्दछु त्यसै गरी राष्ट्रिय सहकारी बैङ्कका ब्रान्च म्यानेजर हाम्रो गङ्गाबु शाखाका विनोद भट्टराईजीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु यसो कार्यक्रम चलाउँदै जाँदा प्रोटोकलको रूपमा तलमाथि पर्ने कुरा यो ठुलो अधिवेशन महाधिवेशनदेखि चल्दै आएका कुरा हुन् ती कुराहरूलाई यदि त्यहाँ बसेर वक्ताको क्रममा बोल्ने साथीले तलमाथि पारेर बोलायो भने त्यसले चाहिँ भुलवश यो गरेको हो भनेर सम्झिनुहुन्छ भने मलाई पूर्ण विश्वास छ त्यही आधारले सम्झेर हामी यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र कुनै पनि कार्यक्रम हामीले बन्द सत्रको यहाँ पानसमा बल्केर खुला सत्रको कार्यक्रममा पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन भइसकेको छ अब यस कार्यक्रमलाई निरन्तरता दिँदै गर्दा अब यहाँ त्यसै गरी अतिथिकै क्रमलाई जोड्न चाहे हामी कहाँको सेयर सदस्य सुबोध ढकाल सरलाई अतिथिको आसन गर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु त्यसै गरी हाम्रो अतिथिलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका मनोज भण्डारी सरलाई अतिथिको आसन गरिदिनु म विनम्र अनुरोध गर्दछु अघिल्लो रूपमा सर अब यस हाम्रा अतिथि महानुभावहरूलाई खाना लगाइदिनकोलाई हाम्रो कुशाल श्री सानो गुरुङ र हेमा आर्यालजीलाई म विनम्र अनुरोध गर्दछु अब मैले कार्यक्रमलाई अगाडि बढाउन सभापति वाक्य मुताबिक कार्यक्रम अगाडि बढाउन चाहेँ र कुनै पनि कार्यक्रममा कार्यक्रमको मर्म भावना अनुसार स्वागत मन्तव्यको आवश्यकता पर्छ र यस कार्यक्रमलाई आफ्नो स्वागत मन्तव्य गरी राखिदिनु हुन यस संस्थाका निवर्तमान अध्यक्ष सेयर सदस्य सञ्चालक समितिका सदस्य श्री रमेश घिमिरेज्यूलाई स्वागत मन्तव्य गरेर राखिदिनु हुन म विनम्र अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यू द्रव्य बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष एवं 17 वार्षिक सभाका आदरणीय सभापति उत्तम अधिकारी सर आजको यस समारोहका प्रमुख अतिथि माननीय प्रदीप पौडेलज्यू उहाँ निस्किसक्नु भएको छ कार्यव्यस्तताले त्यसै गरी हाम्रा स्थानीय सरकारका हाम्रा अभिभावक टोखा नगरपालिकाका उपप्रमुख आदरणीय मुरारी तामाङज्यू त्यसै गरी मञ्चमा आसीन विशेष डिग्नेटरिज विशेष व्यक्तित्वहरू मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ उपस्थित हुनुभएका सम्पूर्ण सल्लाहकार कार्य समितिका साथीहरू उपसमिति र समितिका संयोजक एवं सदस्यज्यूहरू सेयरधनी महानुभावहरू कर्मचारी मित्रहरू
र पत्रकार मित्र आज 2080 साल भदौ 16 गते तदनुसार 2023 सेप्टेम्बर 2 तारिक शनिबार का दिन द्रव्य बहुउद्देश्य सहकारी संस्थाको 17 वार्षिक साधारण सभामा यस बिजी ब्याङ्कको हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरुमा म सञ्चालक सदस्य रमेश घिमिरी र द्रव्य बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट यहाँहरुलाई अभिवादन सहित स्वागत गर्न चाहन्छु सुस्वागतम र सबैभन्दा पहिला मलाई यो स्वागत मन्तव्य राख्न मौका दिनुभएकोमा सञ्चालक मित्रलाई धन्यवाद दिन चाहन्छु र यही मौकामा अनि वर्तमान अध्यक्ष भएको कारणले गर्दा यहाँहरु माझ मैले दुई चार कुरा भन्नको लागि पनि जमर्को गरेको छु उपस्थित महानुभावहरु वास्तवमा समय चाहिँ बलवान हुँदो रहेछ समय अनुसारै यो संसार र यहाँहरु हामी चल्नु पर्ने रहेछ अंग्रेजीमा एउटा भनाइ छ टाइम टीचेज अस द भ्यालु अफ लाइफ भन्ने समयले नै जीवनको एउटा भ्यालु क्रिएट गर्ने रहेछ मलाई यो कुरा किन शेयर गर्न मन लाग्यो भने 1960 तिरबाट नेपालमा चाहिँ साझा सहकारीको कन्सेप्टबाट आएको यो सहकारीले विभिन्न आरो अवरोह सहकारीका नाममा साझा सहकारी त्यसैगरी 80 तिर सरकारले यसलाई चाहिँ कृषि विकास बैंक बनायो फेरि अमेन्ड गर्यो फेरि कोअपरेटिभ बैंक तिर आयो संशोधन गर्यो त्यसपछि सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको चाहिँ प्र्याक्टिस अन्तर्गत अगाडि बढ्दै आयो र यो धेरै दौरानमा चाहिँ नेपालमा 35,000 सहकारीहरू खुले कृषि सहकारी सेभिङ ऋण तथा बचत सहकारी दूध सहकारी फ्रुट सहकारी त्यसरी छुट्टी छुट्टी विधामा टेक्निकल एन्ड टेक्नोलोजिकल सहकारीहरू पनि मैले देखेको छु त्यसैले विभिन्न सहकारीहरूको कन्सेप्टमा धेरै सहकारीहरू खुले र मलाई लाग्छ सहकारीका धेरै अब्जेक्टिभ्सहरू छन् यहाँ सहकारीका विज्ञ साथीहरू पनि यहीँ हुनुहुन्छ मैले यो थोरै ब्याकग्राउन्ड यहाँहरूलाई जोड्न खोजेको म द्रव्यसँग जोड्दैछु जे जे भने पनि कोअपरेटिभ्सको मेन मर्म भनेको कन्सर्न अफ कम्युनिटी रहेछ सहकारी भनेको सहकार्य र हामी त्यो समुदायमा चाहिँ समुदायको कन्सर्नलाई समुदायको आवश्यकतालाई हामीले जोड्न सकेनौँ भने त्यो सहकारी हुँदो रहेनछ त्यसै कारणले गर्दा यो पनि द्रव्य सहकारीले पनि 2063 साल कार्तिक 24 गते स्थापना भएर 77-78 सालसम्म विभिन्न आरोह अवरोह समय अनुसार चल्दै चलाउँदै यो आयो र 2078 सालको मङ्सिरतिर रमेश घिमिरे भन्ने मान्छे यहाँहरूमा जुटिरहेको छु यो सहकारीको अध्यक्ष हुन आइपुग्यो म 2078 को मङ्सिरतिर म यो सहकारीको अध्यक्षको रूपमा मनोनित भएँ निर्वाचित भएँ अनि म यो सहकारीलाई चलाउन दुई चारजना साथीहरू जम्मा गरेँ अब यो सहकारी भनेको तपाईँ हामी यसो मिलेर चलाउने हो आफ्नो यसो दुःख गाह्रो टारौँला दुई चार पैसा चलाउँला भनेर मैले चाहिँ आफू अध्यक्ष भएर सहकारीमा मैले 7 साथीहरू हामीले जम्मा गऱ्यौँ जम्मा गर्दै जाँदाखेरि 1 पनि म त्यो सहकारीको अध्यक्ष बनिनँ किनभने सहकारी त्यसरी चल्दो रहन्छ त्यसैले नेपालका सहकारीहरू समस्याग्रस्त छन् जसले सहकारीलाई आफ्नो परिवार जस्तो सोचेर आफ्नो मनोमानी गरेर नातावाद कृपावाद चलाएर अथवा थोरै मुठीभरका मान्छेहरूले पब्लिकका पैसाहरूलाई हिनामिना गरेर चलाइरहेछन् तिनी सहकारीहरू समस्याग्रस्त छन् र मैले उहाँहरूलाई टाइम फ्ल्यासब्याक किन लगेको भने त्यसैले समय खराब छ समय यति बलवान छ समय टिच द टाइम टिचेज अस भ्यालु अफ लाइफ भनेको कारण द्रव्य सहकारीमा 1 बस्ने बित्तिकै मैले के महसुस गरेँ भने म मेरो आफ्नो पेसा व्यवसायमा त सफल मान्छे हो मैले सफल कसरी भइन्छ भने तुलना गरेपछि भइन्छ नत्र को सफल को विफल भन्ने हुँदैन तुलना गर्यो भने कम्पेरिजन गर्यो भने त्यो सफल अथवा कम्पेरिजन गर्यो भने त्यो राम्रो योभन्दा त्यो राम्रो भन्ने कुरा आउँछ
अनि मैले एक वर्ष चलाइसकेपछि अनि म साथीहरूसँग हाम्रा साथीहरू बसेर हामीले समीक्षा गर्यौं सहकारीमा सहकारी चलाउँदा ड्राइभिङ पोस्टमा बस्ने मान्छे लिडिङ पोस्टमा बस्ने मान्छे अथवा अध्यक्ष बस्ने मान्छेले समय दिन सकेन भने टाइम दिन सकेन भने त सहकारीको कन्सर्न अफ कम्युनिटीलाई चाहिँ एड्रेस गर्न सकेन भने यो सहकारी चल्दैन यसका पनि आम सहकारी जस्तै खराब समय आउँछ भन्ने हामीले पुनर्मूल्यांकन गर्यौं र त्यसपछि मात्रै तपाई हामीको टिम फेरि के भयो फेरि त्यसलाई चाहिँ सुधार गरेर यो टिम हामीले बनायौं जसमा अहिले हामी हाम्रो आदरणीय अध्यक्ष जी उत्तम अधिकारीको लिडरशिपमा उहाँको अध्यक्षतामा म फेरि सञ्चालकमै छु म बोर्ड अफ डाइरेक्टरमै छु म सञ्चालक सदस्य छु र त्यो फरक म हुँदाखेरि मैले दिन नसकेको समय र हामीले चाहिँ गर्न खोजेको काम र अहिलेको अध्यक्षले दिएको समय र हामीले गर्दै आएको कामको फरक मैले अहिले यो प्लेटफर्ममा भन्न पाउँदा म असाध्य खुसी छु त्यसै कारणले हामी हामी चाहिँ अरूभन्दा फरक अहिले त धेरै सहकारीको नेगेटिभ मार्केट नेगेटिभ इम्प्रेसन सहकारी बर्बाद भए सहकारी लुटेर आउन पब्लिकको पैसा चलाउँछन् मनोमानी गर्छन् के गर्छन् भन्ने कुराहरूमा द्रव्य सहकारीमा त्यो कुरा छैन हामीले सुशासनलाई गुड गभर्नेन्सलाई नै एउटा चाहिँ मूल मन्त्र मानेर अगाडि बढेको हुनाले हामी करिब करिब छ सात महिनाको दौरानमा यसरी एउटा वार्षिक साधारण सभा गरेर यहाँहरूलाई चाहिँ एक किसिमको लाभांश प्रदान गर्न सकिने खालको परिप्रेक्ष्यमा हामी आइसकेका छौँ त्यसैले म आदरणीय उपस्थित सेयरधनी महानुभावहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो सबै ड्राइभिङ पोस्टमा बस्ने एउटा लिडरसिप र टिमको एउटा चाहिँ मेहनतले एउटा मर्निङ सोज द डेज भने जस्तै पछिका दिनहरूको यसले शुभ सङ्केत गरेको छ त्यसमा सहयोग गरौँ त्यसमा मोनिटरिङ गरौँ त्यसमा चाहिँ चेक एन्ड ब्यालेन्सका सिस्टमहरू बनाऊ यो सहकारी पक्कै पनि भोलिका दिनमा अझ राम्रो र तपाईँ हाम्रा दुःख सुखमा काम लाग्ने एउटा संस्था बन्नेछ भन्ने आशा गर्दै आजको यस कार्यक्रममा यति व्यस्त जीवनमा यति काठमाडौँको लाइफमा आफ्नो समय स्वीकारेर कार्यक्रममा आउनुभएको छ उपस्थित सम्पूर्ण अतिथिज्यू महानुभावहरू सेयरधनीहरूलाई फेरि पनि स्वागत गर्दै र यस पछाडि तिजको कार्यक्रम भएको हुनाले उपस्थित दिदी बहिनीहरूलाई तिजको शुभकामना दिँदै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद नमस्कार रमेश सरले सहकारीको स्थापनादेखि र हाम्रो सहकारी यो स्थितिसम्म आइपुग्दा एउटा नाउलाई जसरी त्यो चालकले जसरी ड्राइभिङ गर्न खोज्छ त्यसै गरी नै पारी तार्न सहज हुन्छ कुनै समुद्रमा एउटा सिप लाँदै गर्दा सिप चालकले जसरी सिप चलाउन सक्छ त्यसै गरी नै पारी जान्छ र कुनै पनि कुराको कुनै पनि पोस्टको लिडरसिप गर्ने मान्छेले त्यो संस्थालाई दिने समय त्यो त्यो संस्थालाई उसपट्टिको लगाव उसले त्यो संस्थापट्टि गर्ने उसको झुकाव रकै कारणले चाहिँ संस्था अगाडि बढ्छ भन्ने आफ्नो भावनासहित आफ्नो मन्तव्य राखेर जानुभयो धन्यवाद छ सरलाई अब हामी यस कार्यक्रमलाई फेरि अगाडि बढाउने जमर्कोका साथ राष्ट्रिय गान बजाएर एक हामी राष्ट्रिय गान बजाएर अगाडि बढाउन चाहन्छौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचला वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमालय चक्र गाउँ हाम्रो राष्ट्रभूमि नेपाल अरू जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय ज नेपाल वक्ताकै क्रमलाई अगाडि जोड्ने क्रममा हामीले अब यो आज सरले भनिसक्नुभयो हाम्रो साधारण सभा मात्रै होइन यस पछाडि तिज विशेष कार्यक्रम पनि छ तिज विशेष कार्यक्रम हामी हरितालिका तिज महिला कर्मचारीलाई भन्छौँ महिलाहरूको मात्रै भन्छौँ त्यो होइन महिलाहरूको त प्रतिनिधि पात्र मात्रै हुन् त्यसमा पुरुष पनि सँगसँगै तिजका कार्यक्रममा गइरहेका छन् तिजका कार्यक्रममा सहभागी भइरहेका छन् यसै गरी वक्ताकै क्रममा जोड्दा
महिला उपसमितिका संयोजक श्री इन्दिरा चौलागाई म्याडमलाई आफ्नो अमूल्य समयका साथ 3 मिनेटमा आफ्नो शुभकामना सहित आफ्नो डाइग्रेसन सहित सबै कुरा राखदिनु हुन म विनम्र अनुरोध गर्दछु कार्यक्रम उद्घोषक भाइ आदरणीय सचिवज्यू यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु हुने मेरा आदरणीय मित्र मेरा भाइ पनि हुनुहुन्छ उत्तम अधिकारी ज्यू यस कार्यक्रमका विशेष अतिथि आदरणीय पोखरा नगर उपप्रमुख हाम्रा असाध्यै शालीन व्यक्तित्व मुरारी तामाङज्यू मञ्च आसीन सम्पूर्ण अतिथिगण साथै यहाँ सहभागी हुनुहुने मेरा सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त शुभ बिहानी भन्दा भन्दै दिवस सुरु भइसक्यो यहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्कार सम्मान अभिवादन टक्राउन चाहन्छु स्वीकार्नु होला नमस्कार आज यस द्रव्य बहुउद्देश्य सहकारीको साधारण सभा साथै तीज विशेष कार्यक्रम पनि रहेको छ यस कार्यक्रममा मेरा आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यस आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु सर्वप्रथम त अहिले यही देशमा भइरहेको सहकारीको व्यथिति विसङ्गति र सहकारीले जनजनमा पुर्याएको एउटा क्षति भनौँ म क्षति भन्न चाहन्छु अर्थतन्त्र डामाडोल भएको स्थितिमा आज यस द्रव्य बहुउद्देश्य सहकारीले आफ्नो 17 साधारण सभा आयोजना गर्दै गर्दा हामीलाई गर्व महसुस भइरहेको छ अहिले हरेक सहकारी आय सञ्चालक समितिका मान्छेहरू कटघरामा छन् देशै छोडेर भागिरहेको अवस्था छ हरेक सहकारीमा ताला बन्द भएको अवस्थामा तर यस सहकारी संस्थाले एउटा गर्वका साथ हामी सम्पूर्ण जोडिएका साथीहरूलाई एउटा गर्व गर्ने अवस्थामा पुर्याएको छ यसको लागि सञ्चालक समितिलाई म पुनः धन्यवाद सम्बोधन दिन चाहन्छु धन्यवाद साथसाथै उहाँलाई बधाई पनि दिन चाहन्छु अहिले बजारमा यता कता सुन्नमा आउँछ हामी सहकारीमा जोडिएका छौँ भन्दा हामी उठिरहेको प्रश्न हामी लुकेर हिँड्नुपर्ने अवस्था हुनुपर्थ्यो तर यस द्रव्य बहुउद्देश्य सहकारीले हाम्रो छाती चौडा बनाएर हामी बजारमा जाने अवस्था सिर्जना गर्नुभएको छ यसको लागि यहाँहरूलाई पुनः बधाई पनि दिन चाहन्छु र 3 मिनट समय दिनुभएको छ 3 मिनटको समयमा मैले यहाँभन्दा धेरै भन्नुभन्दा आज महिलाहरूको भावनालाई उहाँले कदर गर्दै 30 विशेष कार्यक्रम पनि जोडिदिनु भएकोमा पुनः यहाँहरूलाई धन्यवाद दिँदै सफल कार्यकालको लागि शुभकामना साथसाथै यस साधारण सभा सभ्य र भव्य रूपमा सफल र सम्पन्न होस् भन्ने मेरो शुभकामनाको साथै यहाँहरू सम्पूर्णलाई ह्याप्पी तिज भन्दै मेरो कार्यक्रम उद्घोषक भाइले भन्नुभयो तिज खालि महिलाहरूको लागि भनिन्थ्यो तर उहाँले कति मिठो शब्दमा जोड्नुभयो पात्र मात्र महिला देखिएको हो तिज त भगवान् शिवको नाममा आराधना गर्ने हुँदा महिला र पुरुष भन्ने हुनुमा सिङ्गो हिन्दू धर्म हामी अप्नाउँछौँ भने तिज हामी सबैको लागि हो महिलाले होइन पुरुषले पनि यसको व्रत र आराधना गर्नुभएको इतिहास छ हामीसँग त्यसको लागि महिलालाई मात्र नभइकन यहाँले सम्पूर्णलाई म तिजको विशेष शुभकामना साथ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु हस्त धन्यवाद जय सहकारी त्यसै गरी वक्ताको क्रमलाई निरन्तरता दिँदै गर्दा मैले अब हाम्रा यस संस्थाका सल्लाहकार शिक्षा उपसमितिका संयोजक श्री हरिसिंह केसीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ त्यही समयमा राखिदिनु हुन म विनम्र अनुरोध गर्छु धन्यवाद सचिवज्यू आजको यस कार्यक्रमका सभापतिज्यू विशेष अतिथिज्यू गेस्टमा आसीन गर्नुभएका अतिथिगण उपस्थित हुनुभएका सम्पूर्ण अति आदरणीय व्यक्तित्वज्यूहरू यो मैले अस्ति मात्रै एउटा पेपरमा पढेको थिएँ शिव यो शिखर सहकारी संस्थाको बारेमा त्यहाँ चाहिँ के रहेछ भने 168,725 सदस्य भएको सङ्ख्या र 1,71,28,00,000 चाहिँ त्यसमा डुबेको भनेर त्यो पेपरले लेखेको छ र 9,39,72,00,000 चाहिँ
वचन भएको भनेसी त्यसमा समस्या के रहेछ भने यो लगानीमा समस्या रहेछ ब्याज पनि समयमा उठाउन नसकेको सामा उठाउन नसकेको र फिर्ता दिने पैसा नभएको र लगानी कृषिमा लगानी गरे जग्गामा लगानी गरे माटमा लगानी गरे र पैसा उठाउन नसक्ने चाहिँ कोभिड आदि इत्यादिको कारणले भन्ने त्यसमा लेखिएको रहेछ मैले यो किन कुरा उठाउँदैछु भने यो संस्था चाहिँ छ नि लिडरशिप राम्रो छ एक्जिक्युटिभ टिम अत्यन्त राम्रो छ कार्यविधि बन्दै छ संस्था सिस्टममा जाँदै छ सिस्टममा कसरी लगाउने भनेर एकदम व्यापक छलफल हुन्छ नियमित कार्य समितिको मिटिङ भइरहेको छ र त्यस्तै समिति उपसमितिहरूको बीचमा निरन्तर भेटघाट भइरहेको अवस्था छ अडिट गर्ने प्लानमा संस्था अगाडि बढिसकेको छ र त्यस्तै गरिकन यो ह्युमन रिसोर्स म्यानेजमेन्टको ट्रेनिङका कुराहरू सेमिनारका कुराहरू र संस्थालाई कसरी ड्राइभ गर्नुपर्छ भन्ने चाहिँ एउटा मिनिमम कुराहरू हुन्छ ती कुराहरूलाई चाहिँ संस्थाले फलोअप गर्दै आएको र संस्था सबभन्दा पहिला एउटा डिसिप्लिनमा चल्छन् चल्नुपर्छ र कर्पोरेट कल्चरमा चल्नुपर्छ भन्ने सिद्धान्तलाई लिएर संस्था अगाडि बढिरहेको हिसाबले मेरो बुझाइमा के लाग्छ भने यो संस्था अत्यन्त राम्रोसँग अगाडि बढ्छ यसमा धेरै सेक्टरका साथीहरू जोडिएको हुनाले यो माथामुखी भन्दा पनि सिस्टममुखी चाहिँ यो संस्था हुन्छ र हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ र अन्तमा जुन टिचको प्रोग्राम फेरि यहाँ एकछिनपछि सुरु हुँदैछ र यो भव्य रूपमा र सभ्य रूपमा सफल होस् र आगामी टिचको प्रोग्रामको पनि राम्रो होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार समाजसेवी व्यवसाय श्री सोम प्रसाद भण्डारी सरलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनु म विनम्र अनुरोध गर्छु धन्यवाद यस कार्यक्रमका आदरणीय सभापतिज्यू विशेष अतिथिज्यू अन्य अतिथिज्यूहरू ड्यासमा आसन रहनुभएका व्यक्तित्वहरू र अन्य सम्पूर्ण आदरणीय उपस्थित व्यक्तित्वहरूमा सबैमा एकैचोटि म सम्मान व्यक्त गर्न चाहन्छु नमस्कार आज यस महत्त्वपूर्ण कार्यक्रममा मलाई यहाँ बोलाएर यहाँहरू समक्ष रहने अवसर मिलेकोमा म खुसी छु आयोजनप्रति म आभार व्यक्त गर्न चाहन्छु त उपस्थित महानुभावहरू यो संस्थाको बारेमा अघि बोल्नुहुने म्यामले पनि भन्नुभयो सरले पनि भनिसक्नुभयो यो महत्त्वपूर्ण संस्था यस्ता सहकारी संस्था भनेका यी आवश्यकता महत्त्वपूर्ण आवश्यकता भएका संस्थाहरू हो तर यो संस्थाले यो केही समय अगाडि अलिकति कता कता जनमानसमा अलिकति नराम्रो प्रभाव पारेको साँच्चै नै हो तर अहिले मैले यो द्रव्य बहुउद्देश्यीय सहकारी संस्थाको बारेमा मैले बुझेँ मैले म नजिकबाट चिनिजानी पनि छु मैले संस्थामा तर मैले बुझेअनुसार यो संस्थाले अहिले यति राम्रो छोटो समयमा यति उपलब्धि गरेको र यति मतलब चाहिँ नि सराहनीय काम गरेको भन्ने सुन्दा मलाई पनि खुसी लाग्यो र यहाँ यस सञ्चालक समिति यहाँका चाहिँ नि जुन व्यक्तित्वहरू हुनुहुन्छ एकदमै प्रभावशाली व्यक्तित्वहरू हुनुहुनेछ यो संस्था अवश्य यसले गति लिन्छ भन्ने कुरो यहाँको चाहिँ नि उनले पनि मैले केही थाहा पाएँ र यो संस्था म के भन्न चाहन्छु भने यो संस्था म पनि एउटा व्यवसायी भएकोले यस्तो संस्थाको लागि चाहिँ नि अगाडि बढाउनु पर्ने मेरो पनि चाहना हो म पनि चाहिँ नि यो संस्थाप्रति केही सहयोग गर्ने अथवा चाहिँ म अरू केही गर्न म प्रतिबद्ध जाहेर गर्न चाहन्छु यो संस्था भनेको हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्ने संस्था हो त्यसले गर्दाखेरि यो संस्थाप्रति चाहिँ नि हामी सबै सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ र यो म आज धेरै बोल्दिनँ मभन्दा अरू एकदमै यस्ता विशेषज्ञहरू हुनुहुन्छ यस विषयका उहाँहरूबाट म सुन्न चाहन्छु
yes, bila onu mandagi, yes, sasta ka sara, aja ka karya kamaru, ekdomi sabanta baru rawos, ratiz ka, yes, hari tali ka tiz ko, subuh kana dinai, bila onju has tani bad. Bagta ke kramla jalan tersda dini kramna, mali rastya sahakari bank, nongno usaha ka, sahapramuk, Sri Binod Bhattacharya jula, ahnu mau thamuna banai rakhdi nuna ma binam bandu garch. Dhanyawad Udhusak ji. एक लागि सबै र सबैको लागि एक भन्ने मूल मर्मका साथ स्थापित हुँदै गरेको द्रव्य बहुउद्देशीय सहकारी संस्था लिमिटेडको 17 वार्षिक साधारण सभाका सभाध्यक्ष ज्यू व्यासमासिन विशेष अतिथि ज्यूहरु सम्पूर्ण अतिथि ज्यूहरु यस संस्थाका संचालक समिति लेखा समिति र विभिन्न उपसमितिका आदरणीय जिम्मेवार पदाधिकारी ज्यूहरु कर्मचारी मित्रहरु र यस संस्थाका धरोहर तपाई सम्पूर्ण शेयर सदस्य ज्यूहरुमा राष्ट्रिय सहकारी बैंक लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरुलाई न्यानो सहकारीमय अभिवादन टक्राउन चाहन्छु स्वीकार र सहकारी अभिवादन छोटो समयमा धेरै कुरा राख्नु पर्ने छ तर जिस्टमा मात्रमा टपिक मात्रै भन्छु कुनै दिन फेरि अलि लामो समय 30 मिनेटको समय पाए भने धेरै कुरा गासेर भनौला अहिले मैले एकदम संक्षिप्तमा आफ्नो भनाई राख्न गइरहेको छु वर्षभरि गरिएका कार्यक्रमको समीक्षा र आगामी दिनमा गरिने कार्यक्रमको रणनीतिक योजना तर्जुमा गर्नका निमित्त यो 17 वार्षिक साधारण सभा बसिरहेको छ यो 17 वार्षिक साधारण सभाले यहाँले आगामी दिनमा कस्ता योजना परियोजना स्कीम आफ्ना सदस्य माझ लिएर आउने भन्ने विषयमा केन्द्रित रहेर यो सभा चलोस् म शुभकामना भन्न चाहन्छु र पञ्चवर्षीय योजना सहित यो संस्थाले बनाउनु पर्छ त्यसको निमित्त छुट्टै ट्रेनिङको आवश्यकता पर्ला त्यो पाटोमा संचालक समितिले ध्यान दिनु होला र शेयर सदस्यहरुको मुख्य काम भनेको चाहिँ यो संस्थाप्रतिको दायित्व तपाई वर्षमा एकचोटी साधारण सभामा आएर संस्थाले के कस्ता गतिविधि गरिरहेको छ भन्ने भन्दा पनि समय समयमा संस्थामा आएर के कस्ता गतिविधि चलाइरहेको छ अब यस्तो गतिविधि गर्दा के हुन्छ भनेर यहाँले आफ्नो लिखित तथा मौखिक सुझाव संस्थामा आएर दिनुभयो भने यो संस्था अगाडि बढ्नका निमित्त मार्गदर्शक पुग्छ भन्ने म यहाँहरु लागि चाहन्छु र सबैभन्दा ठूलो कुरा के रहेछ भने संस्था कसरी सञ्चालन भइरहेको छ र संस्था कस्तो मान्छेले सञ्चालन गरिरहेको छ त्यो संस्था हाक्ने ड्राइभर कस्तो छ भन्नेमा नै सबैभन्दा ठूलो प्रश्न चिन्ह हुन्छ यो संस्था पक्कै पनि एकदम दिग्गज व्यक्तित्वहरुले हाकिरहनु भएको छ यहाँ सम्पूर्ण सदस्य ज्यूहरुले आफ्नो जिम्मेवारी पूरा गरेर यो संस्थामा बचत तथा ऋणको कारोबार मात्र होइन वित्तीय गैर वित्तीय सम्पूर्ण क्रियाकलापहरु यो संस्था मार्फत गरेर आफ्नो आर्थिक सामाजिक र सांस्कृतिक विकास प्रबन्धन र उत्थानका निमित्त यहाँहरु लाग्नु हुनेछ भन्नेमा पनि राष्ट्रिय सहकारी बैंक विश्वस्त छ र यो क्रममा यहाँले गर्दा वित्तीय र गैर वित्तीय सामाजिक सेवामा लागिरहनु भएको छ वित्तीय भनेको तपाईको यहाँ बचत तथा ऋण बचत कति गरिरहनु भएको छ ऋण कसरी प्रवाह गरिरहनु भएको छ त्यो सबैभन्दा ठूलो कुरा हो अहिले यहाँ भनिसक्नुभयो कुन कुन सहकारीको जोड्नु भएको छ त्यस्ता धेरै सहकारी छन् त्यतातर्फ नजाउँ हामी सकारात्मक दिशातर्फ मात्रै जाउँ वित्तीयमा तपाईको सबैभन्दा ठूलो भनेको सम्पत्ति र दायित्वमा सबैभन्दा ठूलो दायित्व भनेको बचत हो र सबैभन्दा ठूलो सम्पत्ति भनेको कर्जा लगानी हो म बचत कसरी संकलन भयो भन्दा पनि कर्जा कस्तो ढङ्गमा लगानी गर्नु भएको छ भन्ने सबैभन्दा गम्भीर प्रश्न रहन्छ बचत दीर्घकालीन योजनाहरू लिएर आउनुहोस् मासिक बचत लिएर आउनुहोस् संस्थालाई टेवा पुग्ने लङ टर्मका डिपोजिटहरू संकलन गर्नुहोस् म यहाँलाई त्यो सुझाव दिन्छु कर्जा लगानीतर्फ विशेष ध्यान दिएर सकिन्छ तपाईँ धितो कर्जामा जानु सकिँदैन बिना धितो कर्जा सामूहिक जमानी कर्जा पनि सुरक्षित हुने गरेर मात्रै सुरक्षित भन्ने सबैले भन्दाखेरि चाहिँ मैले सुरक्षित हुने गरेर मात्रै कर्जा लगानी गरौँ किनकि यो संस्था दिगो हुनका निमित्त संस्था दीर्घकालसम्म लगिरहनका निमित्त तपाईँले कस्तो कर्जा लगानी गर्नुभएको छ त्यसमा भर पर्छ तपाईँले कर्जा लगानी गरेको उठेन यता डिपोजिट मात्रै सङ्कलन भएर पनि कुनै अर्थ छैन संस्था रनिङ हुनका निमित्त सही क्षेत्रमा कर्जा लगानी गर्नुभयो भने संस्था दिगो हुन्छ यो समस्या समस्या स्वार्थ र उदासीनतामा पिल्सिएको यो कुञ्जो र अपाङ्ग काठमाडौँमा जीवन भोगाइको वास्तविकतालाई जीवन्त रूप दिने क्रममा यहाँ बोकाको टाउको राखेर कुकुरको मासु बेच्नेहरूको भिड पनि यही छ सार्वजनिक शौचालयमा उदारमा पिसाब फेर्नेहरूको भिड पनि यही छ ठुला ठुला उद्योगपतिहरू पनि यही छन् तर कसलाई लगानी गर्ने सदस्यलाई मात्रै त्यसैले सदस्यभन्दा गहिरो सदस्यमा यहाँहरू नजानु होला संस्था आफै सफल हुन्छ यो वित्तीय संस्थाको भिडमा आफ्नो छुट्टै अस्तित्व र छुट्टै पहिचान बनाउनका निमित्त यो संस्था सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दै यो प्रारम्भिक चरणमा छ 17 वार्षिक साधारण सभा भए पनि यसको ब्यालेन्स सिट मैले हेरिसकेको छु यो ब्यालेन्स सिटको एनालाइसिस गर्दाखेरि यो संस्था भर्खर सुरुवाती चरणमा छ
त्यसैले बिहानीको बिहानीले दिउँसोको संकेत गर्छ भनेको जस्तै संकेत राम्रो देखिएको छ राम्रो गर्दै जानु होला राष्ट्रिय सहकारी बैंक लिमिटेड यहाँहरुको पछाडी बलियो अनि दरिलो ब्याकहोर्सको रूपमा सधैं रहने छ र मैले के गर्न पर्छ सहकारी बैंकको तर्फबाट हामी बैंक तयार छौं भन्ने प्रतिबद्धता पनि यहाँहरु राख्दै यो संस्थाले आफ्नो सम्पूर्ण बचत र कर्जाका योजना परियोजना स्कीम सदस्य माझ लिएर आउनु होला साच्चै यो संस्था युद्धको रणमैदानमा छ प्रतिस्पर्धी अन्य बैंक तथा वित्तीय संस्थाका भन्दा थुप्रै अत्याधुनिक हतियार यो संस्थासँग छन् चाहे त्यो बचतमा होस् चाहे कर्जामा युद्धको रणमैदानमा विजयको संकल्प यात्रा तपाई सहकारी कर्मीले मनाउने हो त्यसको नेतृत्व यो संस्थाले गर्छ सञ्चालकले गर्छ ब्यानरले गर्छ राष्ट्रिय सहकारी बैंक लिमिटेडले गर्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा मैले जहाँ पनि भन्ने गर्छु जहिले पनि भन्ने गर्छु समुद्र मन्थनबाट निस्केको अमृतको घरामा ठुङ चोबेर एउटा काउली गयो उसलाई मन परेन त्यो अमृत ओर्लेर भुइँमा पुछिदियो दुबोमा त्यसैले दुबो कहिले मर्दैन त्यस्तै यहाँहरुको तन मन र धनको मन्थनबाट यहाँहरुले द्रव्य बहुउद्देशीय सहकारी संस्था लिमिटेड स्थापित गर्ने दौरानमा हुनुहुन्छ यो संस्थाले आजीवन सास फेरिरहोस् दुबो चाहिँ मौलाइरहोस् सम्पूर्ण शेयर सदस्यको आर्थिक सामाजिक र सांस्कृतिक विकास प्रबन्धन र उत्थानका निमित्त यो संस्था ओरात र खटिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण शेयर सदस्यहरुको ओठमा सजिएको मुस्कान भन्दा आँखामा लुकेको गहिरो पीडा बुझ्न सक्ने संस्था यो बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु धन्यवाद जय सहकारी तार्किक भाषामा शारीरिक शब्दमा भनेर जानुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु यसै गरी वक्ताकै कामलाई निरन्तरता दिने क्रममा हाम्रो यस संस्थाका शेयर सहस्य सल्लाहकार राष्ट्र बैङ्कका कर्मचारी श्री वशिष्ठ अधिकारी सरलाई आफ्नो महत्त्वपूर्ण बनाई राखिदिनु हुनु म विनम्र अनुरोध गर्दछु धन्यवाद यस सभाका सभापति महोदय प्रमुख अतिथिलाई पनि सम्बोधन गरौँ उहाँ हिँडिसक्नु भएको छ विशेष अतिथिहरू र यस सहकारी बहुउद्देश्य सहकारी संस्थाका पदाधिकारीज्यूहरू साधारण सेयर साथीहरू लगायत यस सहकारी संस्थालाई दिनरात अहरात खटिएका हाम्रा कर्मचारी साथीहरू अनि आज यस कार्यक्रममा अहि सम्मानित हुनुभएका हाम्रा वृद्ध बुवा लगायत साना भाइ बहिनीहरू सबैलाई सम्बोधन गर्न चाहन्छु यस सहकारी संस्थाको उज्जवल भविष्य र यसको चाहिँ वृत्ति विकासको चाहिँ कुरामा हामी सबै साथीहरू पोजिटिभ नै छौँ सबले सकारात्मक रूपमा हेरिरहेका छौँ व्यावसायिक गतिविधिहरू हेर्ने हो भने हामीले छोटो समयमा लिएको हासिललाई यो सहकारीले राम्रै गरेको चाहिँ भनेर सबै साथीहरू हामी धेरै पोजिटिभ नै भइरहेका छौँ त्यसमा मैले त्यतातिर केन्द्रित गरेर तपाईँहरूले गर्नुभएको व्यावसायिक गतिविधिहरूमा इङ्गित गरेर या मैले केही भन्न खोजेँ भने त्यो मेरो धर्मभन्दा बाहिर हुनेछ किनभने मैले विगत 25 वर्ष भन्दा बढी समय यही व्यावसायिक गतिविधिमा हिँडिरहेका संस्थाहरू बैङ्क वित्तीय संस्था र सहकारीहरूको व्यावसायिक गतिभन्दा अर्को पार्ट हो हाम्रो जुन विकृति र विसङ्गतिका यही सरले पनि उजागर गर्दै हुनुहुन्थ्यो हामी सहकारी भनेको लाई सहकारीमा संलग्न व्यक्तिहरू जो हिजो माननीय सभासद भइसकेका व्यक्तिहरू आज जेलको कठरीमा बस्नुपर्ने स्थिति भएका किन निस्किए भन्ने कुरालाई म अलिकति केन्द्रित गर्न चाहन्छु हामी सहकारी भन्छौँ बैङ्क वित्तीय संस्था भन्छौँ यति सेन्सिटिभ विषयवस्तु हो यो हामीलाई धेरै सजिलो लाग्छ हामी सहकारीमा संलग्न हुन्छौँ बैङ्क वित्तीय संस्थामा संलग्न हुन्छौँ तर त्यो संलग्न भएका पदाधिकारी साथीहरूको एउटा बोलीको कारणले गर्दा हाम्रा बचतकर्ताहरू लाइन लाइन आइपुग्छन् त्यो कल्पना गरौँ त आज हामी यहाँ यति धेरै खुसीको साथ बसिरहेछौँ हाम्रा संस्थाप्रति एउटा कुनै धारणा नेगेटिभ बनियो भने र हामी सबै सेयर धनी साथीहरू र बचतकर्ता साथीहरू आएर लाइन लायो भने हामीले संस्था कुनै संस्था पनि यहाँ बचाउन सक्दैनौँ त्यसकारण ती संस्थाहरू बचाउनको लागि हामीले के गर्नुपर्छ भन्ने विषय पनि अलिकति मेरो आफ्नो 25 वर्ष जुन संस्थामा काम गरेर मैले सिकेका कुराहरू केही सेयर गर्न पाउँछु कि भन्ने त्यतातिर इङ्गित गरेका छु यो अलि नमिठो पनि छ
अब खुशी हामीलाई त्यही लागेछ आउँदाखेरि बाटामा आउन आउँदै गोजी भर्नु पाइयो त्यो हामी खुशी नै भएछौँ तर त्यो गोजीको पछाडि तपाईँहरूले गरेका योगदानहरूको धेरै पक्षहरू त्यसमा समेटिएका छन् तर हामी सहकारी र बैंक वित्तीय संस्थाहरूमा संलग्न भइरहँदाखेरि हामीले सहकारीहरूलाई विकास अगाडि बढाएर लिएर जान्छौँ भनेर रहँदाखेरि हामी शेयर धनीहरूले सबभन्दा लिनुपर्ने पक्ष के हो भने हामीले त्यो रिटर्नलाई कतिसम्म जायज छ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ हामीले आज केही पैसा पाएछौँ तर हाम्रो यदि त्यो पैसाको कारणले गर्दा भोलि समाजमा चाहिँ पछाडि फर्केर बस्नुपर्ने दिन नआओस् भनेर कल्पना हामी सेयर सदस्यहरूले पनि गर्नुपर्छ बचतकर्ताहरूले पनि गर्नुपर्छ त्यसको लागि संस्थाले मैले तिनवटा कुरा मात्रै तपाईँहरू इङ्गित गर्नुहोस् भनेर भन्छु यो समय छोटो कारणले गर्दा यसलाई धेरै लामो नबनाऊ सबभन्दा पहिला हामीले नीति नियमहरू बनाऊ नीति नियमलाई पहिलो प्राथमिकता दिउँ हामी त्यही चरणमै छौँ एकचोटि ड्राफ्ट पनि भएको थियो त्यसलाई हामीले फाइनल गर्न सकेका छैनौँ सबभन्दा पहिला ती नीति नियम निर्देशिकाहरू जो निमकीय निकायहरू हाम्रो स्थानीय तहका सरहरू पनि यहाँ हुनुहुन्छ त्यसपछि राष्ट्रिय सहकारी बोर्डहरूले नि विभिन्न समयमा चाहिँ सहकारी सम्बन्धी सर्कुलरहरू गरेका छ उहाँहरूले कम्तीमा उहाँहरूले तोकिएको नीति नियमहरू हामी बनाऊ त्योभित्र बसेर हाम्रा कर्जा लगानी र बचत लिने काम गरौँ कर्जा जति हामीलाई सुरक्षित बनाउन सक्छौँ हाम्रो संस्था त्यति बलियो हुन्छ किनभने कर्जा भने हाम्रो सम्पत्ति हो अनि बचत पनि हामीले अर्काको विश्वास जितेर लिएको पैसा त्योलाई पनि हामीले सुरक्षित बनाउनको लागि पहिला हाम्रो सम्पत्ति नै सुरक्षित गर्नुपर्छ त्यसकारण नीति नियमलाई पहिलो प्राथमिकता दिउँ दोस्रो संस्थागत सुशासन संस्थागत सुशासन भने धेरै त्यो ठुलो रूपमा हामीले नबुझौँ यो भनेको के हो भने जो हामी एक्टिभ लाइफ त्यो संस्थामा बिताउँछौँ ऊ एउटा उदाहरणीय बनाऊ संस्थालाई अगाडि बढाउनको लागि यो मान्छे चाहिँ आइकन छ यो मान्छेले ठिक गर्छ भन्ने विश्वास हामी सेयरधनी समाज सबैमा एउटा विश्वास जित्न सकौँ त्यही नै हो संस्थागत सुशासन या धेरै संस्थागत सुशासनका कुराहरू हेर्नु पर्दैन जस्तै अहिले हामीले गरिरहेकै सहकारीमा मैले सुन्दैछु या हाम्रा सञ्चालक समितिका साथीहरू साधारण बैठक भत्ता समेत नलिकन हामीलाई चाहिँ अहिले लाभांश वितरण गरिरहनु भएको छ यो संस्थागत सुशासनकै एउटा इङ्कित हो यस्तो खालका चाहिँ संस्थागत सुशासनका फेरि यो संस्थागत सुशासनलाई गर्नको लागि मैले के गर्नुपर्छ भनेर भन्ने हामी कुरा गर्छौँ सबभन्दा पहिला नीति नियम जुन नियमकीय निकायहरूले तयार गरेको नीति नियमभित्र बसिदिनु भयो भने मात्रै संस्थागत सुशासन पुग्छ त्यति हामीसँग व्यवस्थाहरू छ हामी कार्यान्वयन नगरेका कारणले हामी चाहिँ सहकारीमा संलग्न आजका माननीयहरू जेलमा बस्नुभएको हो यसमा धेरै कुरा हामीले बुझ्नुपर्ने छैन तेस्रो भनेको आन्तरिक लेखा परीक्षण हामी यहीँभित्र हामीले आन्तरिक लेखा परीक्षणलाई लेखा समिति भनेर हामीले गठन गरेका छौँ आन्तरिक लेखा परीक्षण गर्ने प्रतिवेदन यस्तो आइदियोस् कि हाम्रा कार्य समितिले गरेका हरेक कुराहरू त्यसमा इङ्गित होस् र त्यसले लेखा आन्तरिक लेखा परीक्षण समितिले भनेको तितो मिठो कुराहरू पनि उजागर गरिदियोस् त्यो अडिटको रूपमा अडिट नभइदियोस् त्यो चाहिँ आन्तरिक लेखा परीक्षण समितिले जे गर्नुहुन्छ हाम्रा समितिका साथीहरूले साना तिना कुराहरू पनि उजागर गर्ने स्थिति बनिदियो भने हाम्रो संस्थालाई कसैले केही औलाउन सक्दैन त्यो संस्थाले अनि हामीले गोजियाको पैसा पनि त्यसको धेरै मूल्य रहन्छ त्यसकारण यति तिनवटा कुरामा हामी ध्यान दिन सक्यौँ भने हाम्रा संस्था बैङ्क वित्तीय संस्था कुनैलाई पनि असर गर्दैन अनि मैले यसै क्रममा चाहिँ एउटा ऊ भन्ने गरेको छु हामीले कर्जा लगानी गर्दाखेरि हाम्रा सञ्चालक साथीहरूले यो मेरो पैसा हो है भनेर कर्जा लगानी गरिदिनुहोस् बचत लिँदाखेरि चाहिँ हाम्रो पैसा भनेर लिनुहोस्
यति दिमागमा राख्यौं भने यो सहकारीको भविष्य उज्जवल हुन्छ यति कुरालाई चाहिँ मैले जोड्दै नै अब त्यसपछि अब हामी विषयवस्तुमा जाऊ आजको यो साधारण सभा ले जुन एजेन्डाहरू राखेको छ त्यो कुराहरू सफल होस् र त्यसपछिको अब हामी सबै सदस्यहरूले बनाउने तीज कार्यक्रम पनि एकदम उल्लासमय वातावरणमा चाहिँ सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यी टुङ्गे आउँछु नमस्कार सरले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो यसै गरी वक्ताकै क्रमलाई निरन्तरता दिने क्रममा मैले जिल्ला सहकारी संघका महासचिव कान्तिपुर बहुद्देश्य सहकारी संघका अध्यक्ष श्री मनोज भण्डारीजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म विनम्र अनुरोध गर्दछु धन्यवाद उद्घोषक भाइ यस संस्थाका सचिव हुनुहुन्छ जस्तो लाग्यो मलाई म कान्तिपुर होइन कान्तिपुरी बहुद्देश्य सहकारी संस्था लिमिटेडको चाहिँ अध्यक्ष हो किनभने यहाँ यो भ्रम नसरियोस् कि कान्तिपुरमा अहिले समस्या आइरहेको छ है त्यसले गर्दाखेरि पहिला सुरु मैले आफ्नो नाम सचाएँ यस 17 वार्षिक साधारण सभाका सभापति महोदय र यस कार्यक्रमलाई महत्त्वपूर्ण समय दिएर निस्किनुभएका प्रमुख अतिथिज्यू माननीय प्रदीप पौडेलज्यू त्यसै गरी टोखा नगरपालिकाका उपमेयर मेरो आदरणीय दाई मुरारी तामाङज्यू लगायत मैले यहाँ देखिरहेको छु सहकारी बैङ्कका प्रमुख त्यसै गरी हाम्रो माधवजी लक्ष्मणजी दाई लगायत वडा अध्यक्ष दुइटै हाम्रो खेमराजी राम भक्तजी लगायत सम्पूर्ण अतिथिगणहरूलाई म मनोज भण्डारी मेरो प्रारम्भिक संस्था चाहिँ कान्तिपुरी बहुद्देश्य सहकारी संस्था लिमिटेडको तर्फबाट र म सहकारी बैङ्क गङ्गापुर शाखाको संयोजक पनि हो जो विनोदजीले अहिले जुन यहाँ सम्बोधन गरेर जानुभयो त्यो संस्थाको गङ्गोबुको म संयोजक र अहिले जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँको महासचिवको रूपमा म कार्यरत छु र सम्पूर्णलाई मेरो सहकारीको अभिवादन टक्राउँछु स्वीकार्नुहोस् मेरो सहकारी अभिवादन समय छोटो छ अहिलेको समयमा भन्नुपर्ने कुराहरू धेरै छ तर पनि मैले धेरै कुराहरू चाहिँ गरिनँ अब हामीले चाहिँ नि यो वार्षिक साधारण सभा अथवा यो सभा चाहिँ नि अब धेरै लामो धेरै समयसँग धेरै कुराहरू गरेर यहाँसम्म आइसकेका छौँ होइन अब मैले एउटा कुरा कमजोरी यहाँ देखेँ किनभने मैले भन्नै पर्छ यहाँ आइसकेपछि हाम्रो प्रतिवेदन चाहिँ नि सबैको हात हातमा भइदिएको भए कम्तीमा मैले यहाँ सुनिरहेको कुरा त्यो डाटामा मैले हेर्न पाउँथेँ होला त्यो चाहिँ नि मैले पाइनँ आगामी दिनमा त्यो किसिमको कमजोरी तपाईँहरूमा नहोस् सञ्चालक समितिमा मैले त्यो हार्दिक अनुरोध गरेँ सायद मेरो विचारमा त्यो 15-17 मात्रै पेस गर्ने पनि हुन सक्ला त्यो कुरा पनि मैले स्वीकारेँ हरिसिंहजी जस्तो शिक्षा समितिमा हुनुहुन्छ उहाँले अघि नै एउटा चाहिँ नि राख्नुभयो हाम्रो अडिटको क्रममा छ भनेपछि अडिट नभएकन साधारण सभा हुँदैन यो चाहिँ कन्फ्युजिङको विषय भएको छ यसलाई पनि अलिकति हामीले चाहिँ विचार गर्नुपर्छ अब यो चाहिँ मैले जानेको कुराहरू कृपया है यी कुराहरू राख्दाखेरि यहाँ फेरि कसैलाई कहीँ केही ऊ होला त्यसलाई चाहिँ सचार लानुपर्छ भन्ने कुराहरू हो समय एकदम क्रिटिकल छ समय एकदम अप्ठ्यारो परिस्थितिमा छौँ सहकारी आन्दोलनकै समयमा आज हामी एकदमै कठिन परिस्थितिमा उभिरहेका छौँ यो कुरा सायदै मैले भन्दा पनि तपाईँहरूले सबैको हात हातमा मोबाइल छ सबैको हात हातमा ग्याजेट छ सबैको हात हातमा अहिले चाहिँ सबै चिज छ त्यसले गर्दाखेरि हरिसिंहजीले भनिसक्नुभयो धेरै किसिमको समस्याहरू छन् तर यो समस्या जहाँ छ त्यहाँ फेरि सोल्युसन पनि छ समस्या नआइकन सोल्युसन हुँदैन समस्या सिर्जित भएपछि सोल्युसनको बाटाहरू सिर्जना हुने हो त्यसले गर्दाखेरि अहिले कार्यदल बनाएको छ सहकारी आन्दोलनलाई सहकारी समस्याग्रस्त घोषणा भएका सहकारीहरूलाई सम्बोधन गर्ने र आएका जति पनि समस्याहरू छन् सहकारीमा देखिएका समस्याहरूको कार्यदलले सरकारलाई यो साता प्रतिवेदन बुझाउँदैछ होइन यसै साता त्यो प्रतिवेदन अन्तर्गत चार पाँचवटा कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू समेटिएर त्यो प्रतिवेदन बुझाउने क्रममा छ एउटा यस्तो कोष बन्दैछ जसले चाहिँ नि मिनिमम सहकारी संस्थाका सदस्यहरूले जम्मा गरेको मिनिमम 2 लाखदेखि 5 लाखसम्मको रकमको सुनिश्चितता एउटा त्यो कार्यक्रम त्यसमा चाहिँ नि सुझावको रूपमा पेस हुँदैछ त्यसै गरी अर्को छ सहकारी 1 करोड 100 करोड भन्दा माथिका जति पनि सहकारीका संस्था सहकारी संस्थाहरू छन् त्यो चाहिँ प्रत्यक्ष सहकारी विभागले निर्देशित गरेर निर्देशन दिएको अडिटरले मात्रै अडिटर गर्ने र अहिले पनि जति पनि किसिमको तरलता देखिएको छ यो तरलता भोलि पनि हुनसक्छ यसलाई सम्बोधन गर्नको लागि यो कार्यदलले चाहिँ नि राष्ट्रिय सहकारी बैङ्क जुन नेपालमा एक मात्र बैङ्क छ सहकारीहरूको जहाँ चाहिँ नि सहकारी संस्थाभन्दा बाहेक कुनै पनि व्यक्तिले सदस्य बन्न पाउँदैन त्यो बैङ्कमा
सरकारले निश्चित अनुदान दिने अथवा निश्चित ऋण दिने र त्यो सहकारी बैंकको माध्यमबाट त्यसलाई चाहिँ परिचालित गरेर अहिले देखिएका किसिमका समस्याहरु सम्बोधन गर्ने किसिमका विभिन्न धेरै कुराहरु चाहिँ सम्बोधन गरेर आइराख्या छ अब हामी भन्न चाहिँ नि सहकारीलाई तीन खम्बे अर्थनीति अन्तर्गत राख्छौं तर देखिएका समस्या यहाँ धेरै कुराहरु कहाँ सुनिन्छ भन्दाखेरि अघि नै यहाँ हाम्रो यस संस्थाको निवर्तमान अध्यक्षले पनि त्यही कुराहरु राख्नुभयो त्यसमा म अलिकति फरक मत राख्छु मेरो फेरि पुरै चाहिँ नि हैन फरक मत के अर्थमा छ भन्दाखेरि अहिले देखिएको समस्या भनेको सहकारीमा मात्र हैन है फेरि यो कुरा तपाईहरुले विचार गर्नुस् अब तपाईलाई मैले के आँकडा दिन्छु भने तपाईहरु अफ द रेकर्ड यो कुरा राख्नुस् कि अहिले जति पनि समस्या देखिएको छ यो विश्व अर्थतन्त्रमा देखिएको समस्या हो यो सहकारी एउटा सहकारीमा आएको समस्याले सहकारीमा देखिएको हैन जो मान्छे शिवशिखरको कुरा निस्क्यो शिवशिखर भनेको यस्तो संस्था हो उले सहकारीको रूपमा सञ्चालन गरेको थिएन हो त हामी मान्छौ तर अधिकांश सहकारीमा सहकारीका सञ्चालकले बदमाशी गरेर अथवा सहकारीका सञ्चालकले मोनोपोली गरेर सहकारीमा समस्या आयो भन्ने कुरामा म चाहिँ स्वीकार्दिन म किनभने लामो समय सहकारी आन्दोलनमा भएको र सहकारी अर्थतन्त्रको केही पाटाहरु मैले पनि बुझेको हुनाले यो विश्व अर्थतन्त्रको समस्या अहिले तपाईलाई हामीका 12% ब्याज छ अहिले तपाईको भुटानमा पाकिस्तानमा 18 देखि 22% छ तपाईले इमेजिन गर्नुहुन्छ यो छ तपाईको अमेरिकामा कतिवटा बैंक दिबे तपाईले थाहा हो नि तीनटा बैंक त तपाईले सुन्नुभयो त्यो भनेको बिग न्यूज मात्र तपाईहरुको हातमा आउने हो सानो न्यूज त तपाईको हातमा आउँदैन त्यसले गर्दाखेरि यो कुरा चाहिँ नि हो इच्छा रास्तामा म नामै टिके किनेर भन्छु यहाँ हाम्रो मानिने भन्ने कुराहरु भयो इच्छा तामाङ जी जस्ता जो सुधीर बस्ने जस्ता जसले अनि जस्तो सिगसिगर जस्तालाई हामीले त्यो कुरा भन्न सक्छौं तर आमलाई एउटै बकेटमा हाल्न मिल्दैन यो कुरा चाहिँ तपाईहरुले मनन गर्नुपर्छ किन भन्दाखेरि फेरि म सहकारी आन्दोलनमा छु मैले सहकारीको अगुवाई गरिराछु र म सहकारीलाई बचाउनको लागि यो कुरा मैले गरिराको हैन अहिले विश्व अर्थतन्त्रमा देखिएको समस्या ले गर्दाखेरि यो किसिमको समस्या देखिराख्या छ र तपाईले हेर्नुस् बजारहरु हेर्नुस् अब दशैंपछि त झन् तपाईको 20% पसलहरु बन्द हुने अवस्थामा छ अहिले जति पनि मान्छेहरु के गर्बसिया छ भने भएको स्टकलाई क्लियरेन्स गर्नको लागि दशैंमा केही भनी सेल्स हुन्छ भनेर तपाईको यो अहिले जुन लोकल मार्केटको मात्र कुरा गरे मैले इन्टरनेशनल मार्केटको कुरा गरे छैन 20% तपाईले जति पनि अहिले टुलेट देख्नु भएको छ अब दशैं र तिहारपछि तपाईको त्यसको ठ्याक्कै डबल हुन्छ यो कुरा अफ द रेकर्ड हैन त्यसले गर्दाखेरि मैले धेरै समय लिए सरी किनभने यो कि माइकै दिनु हुन्न माइक दिएपछि आइहाल्छ के यस्तो छ सम्पूर्ण अब अरु चाहिँ मैले सानो संस्थाको विषयमा आजको दिन भनेको तपाईहरुले यो वर्षभरि भएका कुराहरुलाई समीक्षा गर्ने अनि हाम्रो विनोदजीले पनि भन्नुभयो र आगामी दिनमा यो संस्थालाई सबल र सुदृढ गराउनको लागि आफ्ना विचार आफ्ना तपाईको यो लागेका कुराहरु र सदस्यलाई वृद्धि गर्नको लागि दिन सक्ने सेवा सुविधाहरु के हुन सक्छन् त्यसको नीतिगत रूपमा प्रष्ट रूपमा खाका तयार गर्ने दिन हो त्यसले गर्दाखेरि तपाईहरुले आज अर्को एउटा सुझाव पनि छ सहकारी विभागले कुनै पनि साधारण समयमा पिकनिक भोज वनभोज र 30 को कुनै पनि कार्यक्रम गर्न पाउँदैन भन्ने निर्देशन जारी गरिसकेका छ यो कुरा तपाईहरुलाई थाहा नहुनु पनि सक्छ मैले जिन जानेको कुराहरु तपाईलाई शेयरिङ गर्दै छु यसलाई फेरि मैले अघि नै भने अन्यथाको रूपमा नलिनु होला त्यसले गर्दाखेरि किन भनेर भन्दाखेरि यो दिन भनेको तपाईहरुले यहाँ सूक्ष्म अध्ययन गर्ने सूक्ष्म तपाईको विश्लेषण गर्ने र आगामी वर्षको दिनमा यसलाई चाहिँ नि संस्थालाई सबल र सक्षम बनाउनको लागि नीतिगत रूपमा प्रष्ट रूपमा आफ्ना चाहिँ विचारहरु राखेर एक एक जना गरेर बोल्नु पाउने अधिकारको समय हो त्यसले गर्दाखेरि अन्य हामी मनोरञ्जनतिर अथवा अन्यतिर जाँदाखेरि ती विषयहरू चाहिँ नि छायामा पर्छ भन्ने कारणले गर्दाखेरि आजको दिनलाई चाहिँ नि विशेष गरी रमाइलो र अन्य कुराहरुमा समावेश नगरियोस् भनेर सहकारी विभागले यो निर्देशन जारी गरेछ है यो कुरा पनि हजुरहरुले मनन गर्नु पर्यो र कार्यक्षेत्र भन्दा बाहिर गएर पनि साधारण सभा नगर्नु भनेछ अब त्यो त हाम्रो कार्यक्षेत्र भित्र परिहाल्यो सिद्धिहाल्यो त्यसले गर्दाखेरि आजको दिन तपाईहरुको सफल होस् यो 17 वार्षिक साधारण सभा मलाई पनि डाकेर केही आफ्नो भनाइहरु राख्ने जुन मौका दिनुभयो त्यसको लागि आयोजक कमिटीलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु यसको सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईहरुसँग जोडेर अगाडि बढ्ने सहित जिल्ला सहकारी संघ लिमिटेड र सहकारी बैंकले गर्न पनि जुनसुकै सहयोग गर्नलाई हामी प्रतिबद्धता छौं मैले देखिरहेको छु यहाँको कोर टिम हाम्रो उत्तम जी सामाजिक अभियन्ता हुनुहुन्छ शिक्षा उपसमितिमा हरिसिंह जस्तो मान्छे हुनुहुन्छ त्यसैगरी मैले यहाँ देखिरहेको छु बैंकका चाहिँ नि सायद मेरो जान हिटारै हुनुहुन्छ होला सरहरू अथवा नभए पनि उहाँको विज्ञता त्यसपछि माधव जी जस्तो लक्ष्मण जी जस्तो मान्छेहरू यहाँ हुनुहुन्छ एकदम खुसी लागेको छ यो टिमले पक्कै पनि आगामी दिनमा अर्को एउटा कुरा पनि भन्छु
ठ्याक्कै मैले भने हैन हामीले खरायोको गति हैन कछुवाको गतिमा हिन्नु पर्छ खरायोको गतिमा हिन्न थाल्यौ भने खराय एकछिन गएर थाक्छ र कछुवाले त्यसको जित जित्छ एकपल्ट हामीले पढे पढाछ त्यसले गर्दाखेरि हामीले उछाल हैन सौम्य तरिकाले साधारण तरिकाले आफ्नो गतिविधिलाई बढाउँदै लगेर त्यो लक्ष्यलाई प्राप्त गर्नुपर्छ त्यसले गर्दाखेरि सम्पूर्ण यो सत्रौँ वार्षिक सार सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि बधाई तथा शुभकामना दिँदै भव्य र सभ्यताको साथ सफलता होस् भन्दै म आफ्नो केही भनाएर यही अन्त्य गर्न चाहन्छु जय सहकारी जय सहकारी जय सहकारी धन्यवाद उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो धेरै सुझावहरू पनि दिनुभयो धेरै चाहिँ आर्ग्युहरू पनि भयो होलान् धेरै सुझावहरू पनि आयो होलान् तर के चाहिँ हो भने कुनै पनि संस्थाको लिडर अफ द टिमले के चाहिँ डिसाइड गर्छ भने कुनै पनि प्रोग्रामलाई कसरी सेटिङ गर्ने भन्ने कुरा चाहिँ त्यो प्रोग्राम सेटिङ गर्नेको हातमा रहेको हुन्छ र हामीले दुई तिनवटा कुरा चाहिँ सरको कुरालाई मैले दुई तिनवटा कुरा चाहिँ के भन्न चाहेँ भने हामीले यहाँहरू माझ अहिले बन्द खुल्ला सत्रको कार्यक्रम छ खुल्ला सत्रको कार्यक्रममा केही पनि भाडेनौँ नलाडेकै हो किनकि बन्द सत्र भनेको शेर सहस्य महानुभावहरू मात्र बसेर हामीसँग भएका जे जति कुरा छ नि भाडा जति माझ्यो त्यति चम्किन्छ भने चाहिँ हामीसँग भएका बन्द सत्रका कार्यक्रममा हामीसँग निस्केको त्यो अडिट रिपोर्टको पाना पानामा अक्षरश हामी पालना गर्नेछौँ यो कुरा चाहिँ मैले यहाँहरूलाई पत्रकारिता व्यक्त गर्न चाहे त्यसै गरी वक्ताकै क्रमलाई अगाडि बढाउने क्रममा ए अनि अर्को पनि कुरा के छ भने हामीसँग आज दुईवटा कार्यक्रम एउटा चाहिँ साधारण सभाको मात्रै कार्यक्रम साधारण सभा सकिसकेपछि मात्रै तिज विशेष कार्यक्रम यो चाहिँ साधारण सभासँग जोडिएको कार्यक्रम होइन यसले चाहिँ यहाँहरूले एकदम यो कुरा बुझ्न जरुरी छ र यसै गरी वक्ताकै क्रमलाई निरन्तरता दिने क्रममा सल्लाहकारको तर्फबाट सल्लाहकारहरूजीको तर्फबाट मैले हाम्रो शारदा म्याडमलाई महत्त्वपूर्ण भनाइराख्दिनँ हुन म विनम्र अनुरोध गर्दछु धन्यवाद आजका कार्यक्रम सञ्चालक एवं सचिव रामचन्द्र मिश्रजी आजका यस सत्रौँ साधारण सभाका सभापतिज्यू विशेष अतिथिज्यू मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यस द्रव्य सहकारीका सेयर होल्डर साथीहरू सर्वप्रथम त यहाँहरूमा सम्पूर्णमा सहकारीको साधन सभा भएको हुनाले आजको अभिवादन पनि जय सहकारी भनेर म सुरु गर्छु हो सबै साथीहरूले भनिसक्नु भएको छ सहकारीको धेरै कुराहरू यहाँ आइसकेको छ एकदमै विषम अवस्थामा यो सहकारीलाई चाहिँ पुनर्जागरण गरिएको अवस्था हो र एकदमै हामी उत्साहित छौँ किनभने सही ट्र्याकमा यो सहकारीले काम गरेको हामीले पाइरहेका छौँ र अहिले बन्द सत्रमा यसको डिटेल आउनेछ सर्वप्रथम त सहकारीका सबै सदस्यहरूले सहकारी शिक्षा अनिवार्य रूपमा लिनुपर्ने मैले आवश्यकता दिएको छु किनभने एकैजना व्यक्ति धेरै सहकारीमा रहेर पनि सहकारीमा अहिले समस्याहरू आएको छ हुन त सहकारी ऐनमा चाहिँ एक्जिक्युटिभमा चाहिँ एकजना सदस्य अन्य एक्जिक्युटिभमा बस्नु नपाउने चाहिँ व्यवस्था गरेको छ त्यो चाहिँ कतिको अब नियामक निकायले कतिको कडी कडकका साथ कार्यान्वयन गरेको छ त्यो अध्ययनको विषय रह्यो र अन्य सहकारी साथीहरू पनि धेरै सहकारीमा छिरिँदाखेरि समस्या देखिएको छ त्यस कारणले चाहिँ यो सहकारी मेरो सहकारी हाम्रो सहकारी बन्न सकोस् र त्यो वातावरण यो सहकारीले दिन सकोस् र सहकारी भनेको एउटा प्रजातान्त्रिक मूल्य मान्यताबाट आफैद्वारा सञ्चालित आफैद्वारा नियन्त्रित आफैद्वारा अनुशासित संस्था हो त्यस कारणले हामी सम्पूर्ण सदस्य साथीहरू आज यो साधारण सभाको दिन मात्र होइन अन्य दिन पनि यहाँहरूको सहकारी संस्थामा गएर के छ कसो छ सबै कुरा सोध्नुपर्छ किनभनेदेखि सहकारी हुन त हामीले जिम्मेवारी दिएका छौँ तर पनि हामीले सुझाव पनि दिनुपर्छ कार्य समितिलाई त्यस कारणले चाहिँ मैले धेरै नबोलिकन आजको चाहिँ यो साधारण सभा एकदमै सफल सभ्य र भव्य बनोस् र साधारण सभा पश्चातको तिजको कार्यक्रम पनि एकदमै सभ्य र भव्य बनोस् भन्दै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु धन्यवाद टोखा नगरपालिका वार्ड नम्बर 11 महिला सदस्य श्री ईश्वरी आचार्यज्यू हाम्रो संस्थाका शेर सदस्य पनि हो उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु म विनम्र अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथि माननीयज्यू
हिंसक मको अवस्था छ विशेष अतिथि जी र सम्पूर्ण मञ्चासी अतिथि जीहरु र दर्शक दीर्घामा रहनु भएका सम्पूर्ण शेयर सदस्य जीहरु र आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 11 को जनप्रतिनिधिको हैसियतले सम्पूर्णमा नमस्कार अभिवादन सम्मान गर्न चाहन्छु आज साच्चिकै हामी एकदम हर्षित भएर यस साधारण सभा छोटो समयमा पनि साधारण सभा गर्न गइरहेका छौँ यसमा हाम्रो गर्वको कुरा पनि छ र हाम्रा सहकारीका हस्तीजीवहरूले अहिले धेरै कुराहरू गरेर गइसक्नु भएको छ म त सामान्य सामाजिक कार्यमा तल्लीन व्यक्ति हुँ मलाई खासै सहकारीको बारेमा धेरै जानकार पनि छैन अहिले हजुरहरूबाट जुन कुराहरू सुने हामी अब सुन्न त हामीले धेरै कुराहरू सुन्दै बुझ्दै आएका छौँ यसलाई मनन पनि गरेर यो सहकारी अहिले हामीले यस्तो कठिन अवस्थामा यो विषम परिस्थितिमा पनि यो सहकारीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी लागिरहेका छौँ यसमा पनि लागेर पक्कै पनि यतिको अहिले यो जुन अघि पनि कुरा आइसकेको छ हाम्रो अहिले अध्यक्ष चाहिँ जुन काममा लाग्नुहुन्छ त्यो काममा सफल गराएरै छोड्नुहुन्छ भन्ने हामीले विश्वस्त भएर नै यो सहकारीमा अहिले जुट्नु कोसिस पनि गऱ्यौँ अहिले हामी वडामा कार्यक्रम गरिरहँदाखेरि पनि वडामा काम गर्दै गर्दाखेरि पनि खै तिमीहरूले पहिलाको वडा अध्यक्षले जस्तो काम गर्न सकेका छैनौ भन्ने जुन क्वेसन आउँछ त्यो क्वेसन आउँदा म एउटा गर्व पनि गर्छु र दुःखी पनि भएको छु किन हामीले काम गर्न सकेनौँ भनेर आफैले पनि क्वेसन गर्छु पहिलाको वडा अध्यक्ष बोलाउनु बित्तिकै 5 मिनटमा उपस्थित हुनुहुन्थ्यो अहिले किन तपाईँहरू आउनुहुन्न भन्नुहुन्छ त्यसकारण आज म पहिलो सत्रमा ढिलो पनि भएको एउटा मुद्दामा बोलाइयो कोही पनि जानु मान्नु भएन म गएँ त्यसमा किन उहाँले जुन बाटो देखाउनु भएको थियो जुन अगुवाई उहाँले गर्नुभएको छ त्यो अगुवाईलाई हामीले पनि निरन्तरता दिनुपर्छ भनेर जाँदै गर्दाखेरि ढिलो पनि भएको थिएँ र त्यसको लागि म यो माइकबाट क्षमा पनि माग्न चाहन्छु र जसरी हामीले सहकारीमा सबैजना जुटेर सहकारीको अस्तित्व हुन त हजुरहरू सबैलाई थाहा नै छ एउटा सानो मौरीले कमिलाले त बचत गर्ने बानी गर्छ भने हामी त माना भयौँ बचत गर्दाखेरि त्यो बचतले हामी आफैलाई फाइदा पुग्छ बचतले नै हामी सबैजना कमाउन त सबैले कमाउँछौँ लाखौँ कमाउँछौँ करोडौँ कमाउँछौँ त्यो बचत गर्ने बानी नहुँदा हामी गरिबीको रेखामुनि पुग्छौँ भन्ने मेरो आफ्नो अनुभव महसुस पनि हो त्यसलाई कसरी बचत गर्ने भन्ने यो सहकारीको माध्यमबाट हामीले सिक्ने मौका पनि पाएका छौँ यो सहकारीमा जोडिएर जसरी हामीले सहकारीलाई अगाडि बढाउनुपर्छ सेयर सदस्यजीहरूको ओठमा मुस्कान ल्याउनुपर्छ भनेर अघि कुरा आइसकेको छ यसलाई निरन्तरता दिनुपर्छ भन्दै मैले हाम्रा सहकारीका हस्तीहरू हाम्रो वडा नम्बर 11 भाइ सफल सहकारी भन्छु मैले कान्तिपुरी सहकारीको अध्यक्ष हुनुहुन्छ मनोज भण्डारीज्यू उहाँबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाउँछौँ किन हामी वडा म त हामी त वडा नम्बर 11 सँगै बस्छौँ उहाँले हामीले नबुझेका कुराहरू हामीलाई जानकार नभएका कुराहरू उहाँसँग सल्लाह लिएर अगाडि बढ्यौँ भने पनि पक्कै हामीले यो सहकारीलाई धेरै अगाडि बढाउन सक्छौँ भन्ने मैले विश्वास लिएकी छु र आज तिज विशेष कार्यक्रम पनि हाम्रो यो सहकारीले आयोजना गरिदिनु भएकोमा म महिलाको तर्फबाट महिला सदस्य भएको नाताले हामीले वडामा गर्न सक्छौँ गर्न सक्दैनौँ अझै पनि थाहा छैन कुरा त मैले राखेको छु र नगर्न पनि सक्छौँ हाम्रो वडाबाट पनि पाल्नुभएका महिला दिदीबहिनीहरूलाई यस कार्यक्रम मार्फत जोडिनु भएकोमा फेरि पनि म यस वार्षिक साधारण सभाको अवसरमा हाम्रो तिज कार्यक्रम पनि राखिदिनु भएको मा म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु किनभने यहाँ वडाले पनि नसम्झिए पनि अथवा निवर्तमान वडा अध्यक्ष त हाम्रो यो सहकारीको अध्यक्ष हुनुहुन्छ नि त उहाँले भए पनि बोलाएर यहाँ यसो दिदीबहिनीलाई जुट्नु मौका दिलाइदिनु भएकोमा म फेरि पनि पुनः धन्यवाद दिँदै हेप्पी तिज भन्दै बिदा हुन्छु धन्यवाद नमस्कार जय सहकारी त्यसै गरी वक्ताकै क्रमलाई निरन्तरता दिने क्रममा काठमाडौँ टोखा नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्ष श्री रामभक्त घिमिरेज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालक भाइ द्रव्य बहुद्देश सहकारी संस्थाको 17 साधन सभाका सभा अध्यक्षज्यू त्यसै गरी प्रमुख अतिथि अहिले भरतपुर पुगिसक्नु भएको होला उहाँलाई पनि हामीले बिर्सिनु हुँदैन प्रमुख अतिथि 5 नम्बर क्षेत्रका सांसद लोकप्रिय सांसद त्यसै गरी विशेष अतिथि टोखा नगरपालिकाका आदरणीय मुरारी तामाङज्यू त्यसै गरी
26 नम्बर महानगरपालिका नगरको पनि महानगरपालिकाका वडा अध्यक्ष ज्यू त्यसैगरी ड्यासमा आसिन विभिन्न यो द्रव्य सहकारी संस्थाका सल्लाहकार ज्यूहरू विभिन्न तहर तबकामा रहनु भएका र यहाँ पाल्नु भएका यस द्रव्य सहकारी बहुउद्देश्यका चाहिँ शीर्ष सदस्य महानुभावहरू महिला तथा सज्जनबिन अब धेरै कुराहरू आइसक्यो टोखा नौ नम्बर यो द्रव्य सहकारी पनि टोखा नौमै छ यसले गर्दा केही कुरा त भन्नै पर्ने हुन्छ र अहिलेको परिस्थिति सबैले भनिसक्नुभयो देशमा विषम परिस्थिति छ देशमा मात्र होइन विश्वमा छ यो अहिले चाहिँ के त भन्दा अहिलेको परिस्थिति 25 सम्म पुग्छ भन्ने विदेशीहरूले जहाँ आकलन गरेको छ यो अहिले आएको मन्दी भनेको चाहिँ राष्ट्रिय मन्दी होइन अन्तर्राष्ट्रिय मन्दी हो र यसले चाहिँ विभिन्न अहिले युक्रेन रसियाको लडाइँ रसिया युक्रेनसँग चाहिँ अरू राष्ट्रहरू रहेको शक्ति राष्ट्रहरूको लडाइँले गर्दा त्यसको मार यहाँ पनि परेको छ अब रह्यो सहकारी भन्ने भन्दा साथै सहकार्य गरेर टोखा नगरपालिका नौमा धेरै सहकारी छन् म तपाईँहरूलाई बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु किन भन्दा धेरै सहकारी चाहिँ अहिले कतिमा ताला लगाएको छ कति चाहिँ सम्पर्क विहीन हुनुहुन्छ एकजना कर्मचारीले चाहिँ सहकारी चलाइरहनु भएको छ धेरै सहकारीहरू चाहिँ मेरो वडामा रहेका सहकारीहरू आइरहनु भएको छ तपाईँ यस्तो परिस्थितिमा पनि तपाईँहरूले यो सहकारीको यो आज चाहिँ बिजी ब्याङ्केटमा चाहिँ साधारण सभा गर्न सक्नु भएको छ यसको लागि यसको मानेमा चाहिँ तपाईँलाई मैले बधाई दिनुपर्छ शुभकामना दिन चाहन्छु र मलाई विश्वास छ मेरो नौ नम्बरमा उत्कृष्ट सहकारी हुनुहुन्छ उत्कृष्ट भन्दाखेरि हाम्रो मनोजी फेरि रिसाउनु होला म कम छु कान्तिपुरी म पुरानो पनि हो यत्रो लिड गरेको म कम छु त भन्नुहोला तपाईँको प्रतिस्पर्धीमा उहाँहरू पनि आइरहनु भएको जस्तो लाग्छ र रह्यो अर्को कुरो के भन्दा अर्को रह्यो के त भन्दा तपाईँहरू सहकारी भनेको चाहिँ के भन्दा अहिले देशमा मन्दी आउनुको कारणै सहकारीकोले किनभने अधिकांश मान्छेको चाहिँ सहकारीमा पैसा नभएको रेकर्डै छैन विभिन्न मान्छेले चाहिँ के त भन्दा विभिन्न तरिकाले चाहिँ पारिवारिक सहकारी खुलेको छ सामूहिक सहकारी खुलेको छ अनि सहकारीमा रहने चाहिँ सहकारी सञ्चालक चाहिँ एकचोटि मैले यसो हेर्दाखेरि बैङ्कको सियो भन्दा पनि सहकारीको सियो चाहिँ अलि भव्य सभ्य अलिअलि अत्तर लगाएर हिँड्नुहुन्थ्यो किन हिँड्नुहुन्थ्यो भन्दाखेरि रात दुई गुणा दिन दुई गुणा रात चौगुणा अरे के त्यो पैसा लगेर माटोमा हाल्ने माटोमा हालेपछि सुन फल्छ भन्नुहुन्थ्यो उहाँहरूले भनेको है मेरो कुरा होइन अनि अहिले आएर यो हुनुको अर्थ त के त भन्दा तपाईँहरूले झगडा पुजी राख्नु भएन मैले टोखा नौ नम्बरले चाहिँ एउटा चाहिँ तपाईँहरूलाई चाहिँ सामाजिक सञ्जालको एउटा विज्ञप्ति पनि दिएको थियौँ तपाईँहरूले कतिले हेर्नुभयो कतिले हेर्नु भएन र हाम्रो टोखा नगरपालिका रहेका सहकारीहरू सबै अपडेट वडामा राम्रोसँग आफ्नो गतिविधि ल्याउनु भएको पनि छैन र अस्ति केही एउटा सहकारीको मान्छेहरू चाहिँ आउनु भएको थियो मेरो सहकारीको पैसै तिरेन यसरी भाग्यो भनेर चाहिँ भन्दाखेरि सेरोको जुन सञ्चालकहरू चाहिँ के भन्दा स्विच अफ गरेर बसेका रहेछन् मैले पनि कोसिस गरेँ स्विच अफमा बसिरहेका छन् सहकारी ताला चाहिँ ला होइन तर ताला ला जस्तै भनिरहनु भएको छ यसले गर्दा के त भन्दा पहिला पहिला योभन्दा अगाडिको सहकारीमा हामी यसरी नै बधाई दिन्थ्यौँ उहाँहरू एकदमै खानपान अझ त्यो रातो सेतो पानी पनि खोल्नुहुन्थ्यो किन खोलेको भन्दाखेरि चाहिँ यो शेर सदस्यहरूलाई चाहिँ उनीहरूको एक दिनको यो वर्ष दिनमा एक दिन हो उहाँहरूलाई चाहिँ लट्ठ बनाउने आफ्नो कार्यक्रम पक्का बनाउने यसले गर्दाखेरि चाहिँ त्यो बेलाको सहकारीले यस्तै गरेर चाहिँ के त भन्दा आज सहकारी चाहिँ यो अवस्थामा आएको मलाई विश्वास छ तपाईँहरू सहकारी शेर सदस्यले यो तपाईँहरूको आजको घनीभूत छलफल गर्ने दिन हो तपाईँहरूको वर्ष दिनमा एक दिन आउँछ हाम्रो द्रव्य सहकारीले यसको खराबी लोन कति हो यसको अवस्था के छ र भावी अब कार्यक्रम नीति कार्यक्रम कस्तो रहन्छ यो सहकारीको भनेको आज तय गर्ने दिन हो तपाईँहरू त्यता डिस हेरेर हेर त्यतातिर हेर्नुभयो भने सहकारी कतातिर जान्छ थाहा हुँदैन तपाईँ चाहिँ त्यता छोडिदिनुहोस् तर यता हेर्न थाल्नुहोस् यसको बुझ्दा बुझ्दामा छलफल गर्नुपर्छ मलाई विश्वास छ हाम्रो उत्तमजी सफल वडा अध्यक्ष यो सहकारीलाई पनि उहाँले सफल बनाउँछ भने मलाई पूर्ण विश्वास छ र यतिका मान्छे सेयर होल्डर यतिका मान्छे यसका चाहिँ नेतृत्व सञ्चालक यतिका सल्लाहकार राष्ट्र बैङ्कदेखि लिएर सहकारी बैङ्कदेखि लिएर यो पनि फेल भयो भने पास हुने को त
यो विषयमा नि हामीले मनन गर्नुपर्ने दिन छ यसले गर्दाखेरि मलाई विश्वास छ तपाई सहकारी सदस्यहरूले जहिले पनि के त भन्ना समस्या नआइकन समाधान खोजिँदैन क्रियापछि प्रतिक्रिया हुन्छ र अहिले सहकारी चाहिँ के त भन्ना राष्ट्रले पनि एउटा चाहिँ सोच्ने हिसाबले चाहिँ सहकारीलाई अब कसरी तीन खम्बी नीतिमध्ये एउटा खम्बालाई चाहिँ छोडिदियो भने घर उदानमा पनि तिनटा खुट्टा हुन्छ तिनटा खुट्टा भएन भने के त भन्दा भात पाक्दैन राज्यले त्यो बुझेको छ अघि मनोजीले धेरै भन्नुभएको छ र यो सहकारीलाई चाहिँ के त भन्दा राज्यले एउटा नीति र कार्यक्रम एउटा फ्रेममा हाल्ने भनेर चाहिँ राज्य लागेको छ मलाई विश्वास छ त्यो छिटो आउँछ र अहिले धेरै सहकारी अस्ति एउटा सहकारीको चाहिँ एउटा कुरा आएको थियो यो गौतम सहकारीमा चाहिँ टियुको प्राध्यापक एउटा हाम्रो एउटा कर्तिन आउनुभएको थियो भाइ मैले त रिटायर भएर चाहिँ ल्याएको पैसा 14 लाख राखेको त त्यो त घर अगाडि थियो कुलेश्वरमै अहिले त छैन चितुनको जग्गा दिन्छु भने त खोलाको छेउ अनि मैले त्यही जग्गा भए नि लिनुहोस् कम्तीमा मन बुझाउने ठाउँ त हुन्छ अरू हुँदैन भनेर मैले उहाँलाई भने अब नजाने त होइन होला टियुको प्राध्यापक र एउटै कुरो के त भन्दा तपाईँले ठुल्ठुलो पुँजी कुनै पनि व्यक्तिको लिँदाखेरि तपाईँले चाहिँ एउटा सम्झौता गरेर राख्ने मान्छेले पनि म यति वर्ष चाहिँ म चलाउँदिनँ है भनेर चाहिँ राख्नु पर्यो र तपाईँ सहकारीले पनि लगानी गर्ने बेला चाहिँ सुनिश्चितता आफ्नो चाहिँ के त भन्दा पुँजी नडुब्ने किसिमले चाहिँ तपाईँहरूले चाहिँ त्यो त्यो सबै प्लानिङ गर्नुभयो भने तपाईँहरू हामी कुनै पनि दिनमा चाहिँ के त भन्दा त्यो पछि चाहिँ के त भन्दा स्विच अफ गर्ने ताला लगाउने घरमा बुवा हुनुहुन्न भन्ने त्यो अवस्था नआओस् मलाई जहाँसम्म लाग्छ यो द्रव्य बहुउद्देश्य सहकारी त्यस्तो छैन हरेक हिलोमा चाहिँ के त भन्दा कमलको फुल फुल्छ नि त्यो फुल मैले सोचेको छु यो द्रव्य सहकारी तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु आज महिलाहरूको चाहिँ हरितालिका तिजको चाहिँ तपाईँहरू एउटा कार्यक्रम गर्दै हुनुहुन्छ महिलाहरूलाई पनि मेरो एउटा अनुरोध नभएको पैसा श्रीमानलाई करकर गरेर सुन किन्नु पर्यो भनेर नभन्नु होला अहिले अहिलेको समय भनेको जोगिनी र कसरी बाँच्ने मात्रै हो अहिलेको समय भनेको लाउने खाने होइन बाँच्ने समय हो यो दिन हिजोभन्दा आज आजभन्दा भोलि कठिनै हुँदैछ तपाईँहरू हेर्नुहोस् बजारको स्थिति अघि मनोजीले भनिसक्नुभयो तपाईँले 1600 रुपियाँ खाने चामल 2600 पुगिसक्यो तपाईँ हामी विभिन्न गाउँबाट आएका छौँ अब अहिले चाहिँ के त भन्दा एक झोला पैसा लगाएर एक झोला चाहिँ सामान नआउने स्थिति भइसक्यो तपाईँले चाहिँ के भन्दा कमाउनु ठुलो कुरो होइन जोगाएर चाहिँ के त भन्दा भोलिको दिन पनि बाँच्नु छ भनेर चाहिँ के त भन्दा त्यो सोचेर तपाईँहरू अगाडि बढ्नुभयो भने यो चाहिँ सजिलो भोलि बाँच्ने दिन हुन्छ हरेक पुरुषको चाहिँ के त भन्दा घर बनाउने महिलाको हात हुन्छ पुरुषलाई अगाडि बढाउने महिलाको हात हुन्छ तपाईँहरू महिलाहरूले चाहिँ के त भन्दा आफ्नो घरको चाहिँ श्रीमानलाई चाहिँ जोगाउनु पर्छ मिलाएर खानुपर्छ भन्नुभयो भने तपाईँहरूको सबैको दिन सबैको भोलिको दिन पनि शुभ हुनेछ तपाईँहरू सबैलाई चाहिँ यो यो माहौल यो द्रव्य सहकारी जसको नामै द्रव्य भनेको पैसा भन्छौँ हामी यो पैसाको माहौल यो सधैँ चाहिँ के त भन्दा सुनिश्चित रहोस् तपाईँहरूको सबैको तिजको चाहिँ शुभकामना पुनः फेरि दिँदै आफ्नो हैसियत अनुसारको तिज मनाउनुहोस् धेरै भड्किलो तिज नबनाउनुहोस् भन्दै पुनः एकचोटि तपाईँलाई शुभकामना दिएर मेरो आफ्नो छोटो भने यहीँ अन्त गर्छु हस् धन्यवाद नमस्कार अब वक्ताकै क्रमलाई निरन्तरता दिने क्रममा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 का वडा सदस्य हाम्रो यस संस्थाका शेर स्वास्थ्य सल्लाहकार श्री खेमरा तिवारीजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनु म विनम्र अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यू कार्यक्रमका सभापतिज्यू विशिष्ट अतिथि टोखा नगरपालिकाका उपप्रमुखज्यू टोखा नगरपालिका 9 नम्बरका वडाध्यक्षज्यू वडा सदस्य 11 नम्बरका वडा सदस्यज्यू मञ्चमा आसीन सहकारीका सल्लाहकारज्यूहरू विभिन्न समितिका संयोजकज्यूहरू पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट महानगरको तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु स्वीकार्नुहोस् नमस्कार म धेरै कुरा गर्न गइराखेको छैन म वास्तवमा म सहकार्यको अभियन्ता पनि होइन तर पूर्वोक्ता प्रत्येक व्यक्तिले प्रत्येक साथीहरूले जति कुरा राख्नुभयो त्यो कुरा सहकारीले माने भने सहकारी कहिल्यै डुब्दैन
अब सहकारीमा अहिले रामभक्त दाइले धेरै कुरा भन्नुभयो त्यो सहकारीमा वास्तवमा भन्ने हो नि सहकारी 30 40 हजार सहकारी छ तर डुबेया 40 हजार डुबेया हैन सहकारी 40 हजार छन् 40 हजार सहकारी डुबेया हैन एकदमै 10% 15% सहकारी मात्र डुबेका छन् ती कसरी डुबेका हुन् भने अहिले राष्ट्र बैंकको सरले भन्नुभयो विनोदले भन्नुभयो कतिपय कुरा मनोजले भन्नुभयो हामी नियम छ त्यो नियमलाई पालना पनि गर्छौ तर पालना गर्ने क्रममा अनुशासन भुल्छौ सबैभन्दा ठूलो कुरा त अनुशासन चाहिँ पालना गरियो भने कहिले डुबिदैन दिने ऋण दिने सामूहिक जवानी दिने तीन जनालाई राख्ने छ नि त तीन जनालाई पनि राख्छौ तर कस्तो मान्छेलाई ऋण दिन्छौ भने त्यो उड्दै नउड्ने मान्छेलाई ऋण दिन्छौ अनुशासन काम भएन त्यहाँ हेर्नु पर्यो 3 लाख रुपैयाँ 2 लाख रुपैयाँ दिँदा त्यो 2 लाख उड्छ कि उड्दैन त्यो कमाइ कहाँ गर्छ त्यसको आय स्रोत के हो त्यो डिपली चाहिँ जानै पर्छ धेरै सहकारी संस्थाहरूले पहिलो कुरा त्यो चाहिँ बनाएकै छैन मनोजी जस्तो अभियन्ताहरूलाई म अनुरोध पनि गर्न चाहन्छु ब्याङ्किङ सिस्टम जस्तो सहकारी ल्याउन जरुरी छ हेर्नु ब्याङ्कको सिस्टम जत्तिकै कि ब्याङ्क मान्छेले लोन लिन पर्यो भने कुन ब्याङ्कमा कति लोन ल्याएको छ अथवा यसको डिफल्ट छ कि छैन भनेर चाहिँ थाहा हुने चिज चाहिँ चाहियो कि अब कानुन बनाउँदा त्यसरी बनाउनु छ नआए भने अहिले न्यु रोडको अधिकांश सहकारीहरू फसेको त्यो कारणले हो 20 सहकारी हिजो मार्केट चलेको थियो तपाईँको दिनहुँ 1 लाख राख्ने 1 लाख झिक्ने सधैँ त्यस्तो सहकारी 30 लियो मान्छेले लोन व्यापार भयो त बेलुका ल राखिदिन्थ्यो भोलि फेरि झिकिहाल्छ झार झिक्न त तर लोन प्रत्येकबाट 1-1 लाख 2-2 लाख लिएपछि त्यस्ता मान्छे तपाईँको चाहिँ सयौँ मान्छेले अलिअलि होइन सयौँ मान्छेले अहिले मनोजीले एकदमै डिपली कुरा पनि गर्नुभएको छ त्यो हामीलाई पनि एकदमै स्थानीय निकायमा काम गर्ने मान्छेलाई चाहिँ त्यो कुरा पुरै थाहा हुन्छ हेर्नुहोस् दसैँपछि 20% अहिले जति छ ती 20% चाहिँ व्यापारी जुन पसल गरेर राखेको छ त्यो खाली हुँदैछ धेरै ठाउँमा यो एकदमै रियल तल जमिनको कुरा हो यो कुरामा चाहिँ हामीले एकदमै विशेष ध्यान दिनुपर्छ त्यो न्यु रोडका अधिकांश सहकारी तपाईँको चाहिँ एउटै पसलले 30 सहकारी लिएर त्यस्ता दुसिएजना भइसकेपछि त करोडौँ करोड रुपियाँ जब कोरोना महामारी आयो कोरोना महामारीपछि बन्द भयो त्यो रोटेसनै हुन सकेन हिजो रोटेसन पैसा भनेको रोटेसन गर्ने चिज पनि हो पैसाले मान्छेलाई बनाउँछ पनि पैसाले मान्छेलाई सकाउँछ पनि हामी त्यो कुरामा चाहिँ विशेष ध्यान दिन जरुरी पनि छ त्यति हामीले कुरामा ध्यान दियौँ भने सहकारी कहिले डुब्नेवाला पनि छैन डुब्दा नि डुब्दैन कति साँप कति थोरै सहकारीको कारणले तपाईँको चाहिँ आज सहकारी यो चाहिँ सम्पूर्ण सहकारीहरूलाई नै चाहिँ एउटा बदनाम गर्ने जुन कुरा आइरहेको छ मनोजीले एकदम सटीक रूपमा पनि भन्नुभयो कि मार्केटमा आएका जति पनि कुराहरू छन् ती बदमासहरूको कुरा हो राम्रा धेरै राम्रा सहकारीहरू पनि छन् आजको दिनमा 50 करोड रुपियाँ डिपोजिट लिएर ब्याङ्कमा राखेर आनन्दसित सेयर होल्डरलाई पैसा दिएर बसेका सहकारी धेरै छ मेरोबाट त केही नभए पनि 700-800 सहकारी त मेरैबाट छ मैले धेरै सहकारीहरूको बारेमा अध्ययन पनि गर्छु धेरै ठाउँ जान्छु पनि अब त्यसको ब्यालेन्स सिट पनि हेर्छु र फेरि यो तपाईँ हामीले चाहिँ हेर्ने कुरा ब्यालेन्स सिट मात्रै हो सहकारीको ब्यालेन्स सिट अनुशासनभन्दा बाहिर गएर बनाइयो भने त्यो ब्यालेन्स सिटको कुनै अर्थ छैन त्यो मैले किन जोडिरहेको छु भने त्यो ब्यालेन्स सिटमा यति पैसा ब्याज उठ्नु छ आम्दानी देखियो है उठ्नु छ कहिले उठ्ने उठ्ने अनुशासितमा लोन उठ्न त पऱ्यो नि त पहिला लोन उठ्नु पऱ्यो ब्याज उठ्नु पऱ्यो धेरै ठाउँमा
त्यो चाहिँ देखिएछ झगडा कसको एकदमै कमी र हाम्रो सहकारीमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि अलि फरक पनि छ सहकारी यो प्रत्येक सेक्टरको तपाईलाई एउटा भाषा भन्छु बुझ्न सबैले बुझ्नुहुन्छ ठ्याक्कै ककटेल छ हेर्नु प्रत्येक सेक्टरको मान्छे यहाँको शेयर होल्डर हुनुहुन्छ त्यस्तै सल्लाहकार पनि त्यतिकै दिग्गज हामी जस्तो पनि शेयर होल्डर छौँ एकदम रिटायर दाइहरू पनि शेयर होल्डर हुनुहुन्छ इन्जिनियर यहाँ डक्टर पनि हुनुहुन्छ होला नयाँ इन्जिनियर डक्टर सबै क्षेत्रका विशिष्टकृत मान्छेहरू यो सहकारी संस्थामा आबद्ध हुनुहुन्छ त्यस कारणले यसलाई दिने सल्लाह यसलाई दिने सुझावले गर्दा आगामी दिनमा यो वास्तवमा एक वर्ष पनि भएको छैन खास भन्नु भने यहाँ 17 वार्षिक साधारण सभा चल्दै गरे पनि अहिले आएको नयाँ टिम नयाँ सेयर होल्डरले चाहिँ हालेको चाहिँ सुरुवात गरेको एक वर्ष पनि भएको छैन आगामी दिनमा अझ बढी राम्रो हुँदै जानेछ एकदम अनुशासित टिम छ नीति नियममा रहेर काम गर्ने टिम भएको कारणले डराउनु पर्ने स्थिति पनि छैन आगामी दिनमा अझ सशक्त रूपमा यो सहकारी अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिँदै पूर्वोक्ता वक्ताहरूको कुरालाई एकदमै मननयोग्य रूपमा तपाईँहरूले त्यतातिर म कुरा गइनँ तिनका नीतिदेखि अन्य कुराहरूतिर गइनँ राष्ट्र ब्याङ्कको सरले एकदमै तिनवटा कुरा भन्नुभएको छ मनोजीले भन्नुभयो विनोदजीले भन्नुभयो धेरै कुराहरू त्यहाँ आएका छन् ती सबै कुराहरूलाई मनन गर्दै त्यो सबै कुरा पालना गर्दै यो सहकारी अगाडि बढ्नेछ हामी सबैको साथ यसमा रहनेछ भन्ने पनि विश्वास लिँदै यो 17 वार्षिक साधारण सभाको सफलताको पनि कामना गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका 30 एकदमै मङ्गलमय शुभकामना छ तपाईँहरूको दीर्घायु उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै रामभक्त दाईकै कुरा जोड्दै धड्किलो होइन एकदम आनन्दको अहिले त आज मलाई एकदम उखानै लाग्छ तपाईँहरूलाई बिहान एकजना मित्रले फोन गर्नुभयो रहेछ कुरो पिचको बाटो पिचको कुरा रहेछ मैले सुने 30 हेर्नुहोस् यो 30 जतिखेर खालि पैसै मात्रै माग्ने मान्छे भन्ने मैले हेर्नु होइन सर यहाँ बाटो पिच भनेकै पछि यो 30 फोन आउँदा आउँदा मैले त पिचलाई पनि 30 सुनेछु आज बिहान एकदम सत्य कुरा आयो अनि म त्यहाँ गएर आउँदा अलि ढिलो भएको नै पनि मलाई उत्तमजीले 8:30 फोन गरेको त्यो प्रतिदाय चाँडो आउनु हुनुभयो तपाईँ पनि अलि चाँडो आइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो म त्यहाँ गएर आउँदाखेरि चाहिँ ढिलो पनि भएको त्यो कुरालाई पनि दिदीबहिनीहरूले चाहिँ एकदम मनन गर्न जरुरी पनि छ किनभने हामीले 30 तपाईँ हामीले हेर्दै गऱ्यौँ भने हिजो कति संस्कारयुक्त आजभन्दा 10-15 वर्ष अगाडि तपाईँ अगाडि बढ्नुभयो अगाडि फर्केर हेर्नुभयो भने 30 रौनक कस्तो थियो त्यो 30 आउँदा दिदीबहिनीहरू कति खुसी हुनुहुन्थ्यो छुट्टै किसिमको खुसी थियो त्यो बेला तर अहिलेको 30 पार्टी प्यालेसमा रेस्टुरेन्टमा मात्र सीमित 30 भएको छ अहिले यहाँ कतिपय दिदीबहिनी चित्त नदुखाउनु यो 20 तपाईँहरू आज यहाँ छ भने यो 30 झन्डै 10-12 पार्टी प्यालेसमा तपाईँहरू 30 मनाउन जानु पर्ने होइन कतिपय कुन कुन समूहमा हुनुहुन्छ कति हुनुहुन्छ होइन जानुहुन्छ होला एउटा रमाइलोको चाहिँ छुट्टै भयो तर 30 वास्तविक के हो त 30 हिन्दू नारीहरूको नेपालीहरूको 30 के हो भन्ने कुरा चाहिँ बिस्तारै हामीले चाहिँ भुल्दै गएको हो कि भन्ने पनि एउटा चाहिँ अलिकति फिलिङ्स चाहिँ त्यस्तो आएको छ मलाई चाहिँ त्यस कारणले त्यो कुरामा पनि दिदीबहिनीहरू अलिकति सचेत हुँदै तपाईँहरूले 30 चाहिँ अहिले पछिको कार्यक्रम यो साधारण सभा सकिएपछि एकदम राम्रोसित मनाउनु होला नाच्नु होला गाउनु होला र तपाईँहरूको सबैलाई शुभकामना व्यक्त गर्दै धेरै बेर मुरारी राईले बोल्दासँग बस्ने त्यति फुर्सद नहुने जस्तो हो उहाँसित पनि क्षमा माग्दै आफ्ना बनाएर अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार महिला एकजना केशव कुमारी कोइराला आमा उहाँलाई 2 पटक हो हामीले अघिल्लोचोटि 1 पटक पनि भनेका थियौँ आमाले यो वृद्ध भत्ता फेरि ल्याएर राख्नुपर्ने हो बाबु भन्नुभएको हो आमा भनेको फेरि जम्मा भएको ल्याएर राख्नु भएको छ यो प्रमाणपत्रमा
के लेखेको छ भने माथि श्री द्रव्य बहुद्देश्य सहकारी संस्था दर्ता नम्बर 1036/2063 यस द्रव्य बहुद्देश्य सहकारी संस्थाको 17 वार्षिक साधारण सभाको पावन अवसरमा यस संस्थाका ज्येष्ठ नागरिक सदस्य तपाईँ श्री केशव कुमारी कोइरालाज्यूले संस्थाको सदस्य भई मुद्दती निक्षेप कारोबार गरी भावी सन्ततिलाई समेत बचत गर्ने बानीको विकास गराउन खेल्नुभएको भूमिकाको सदैव कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरेको छ। आगामी दिनमा पनि संस्थाको विकासमा यहाँको अग्रणी भूमिका रहने कुरा विश्वास लिँदै यो सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। उत्तम अधिकारी अध्यक्ष मुरारी तामाङ, विशेष अतिथि टोखा नगरपालिका काठमाडौँ, माननीय प्रदीप पौडेल प्रमुख अतिथि पत्नी काठमाडौँ, खादा लगाइदिएर र हामीले बाटो खर्च पनि दिएका छौँ भाइ, यो बाटो खर्च पनि सँगै दिनुपर्छ। त्यसै गरी शिवप्रसाद पाध्याय अधिकारी, उहाँको पनि ठ्याक्कै बेहोरा यही नै छ, मैले सबै बेहोरा पढिनँ। बुवालाई पनि यसै गरी ससम्मानका साथ यो प्रमाणपत्र हस्तान्तरण गरिदिने हुन म विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो उत्तम दाईको बुवा हो है, सबैजनाले चिनिराख्नुपर्छ, पक्कै चिन्नु पनि भयो होला। यहाँ फेरि यसो छ, जसले ल्याउनु भएको छ उहाँहरू घर घरकै पैसा बटुल्या जत्तिकै छौँ हाम्रो। ल, गोविन्द प्रसाद रिमाल, त्यो फोटो सबैको खिचौँ है, क्यालेन्डरलाई एकदम महत्त्वपूर्ण हुन्छ। दाताराम मिश्र, र यसै गरी हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत काम गरेका छौँ भनेर नाक फुलाएर कुरा गर्नुपर्ने हुन्छ नि, त्यो भएर हामीले टोखा नगरपालिकाभित्र स्थायी रूपमा बसोबास गर्नुहुने सम्पूर्ण स्थायी रूपमा जो बसोबास गर्नुभएको छ उहाँकोबाट संस्थागत र यो सामुदायिक विद्यालयतर्फबाट चारजना विद्यार्थीलाई एससीमा उत्कृष्ट नतिजा ल्याउनुभएका चारजना विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम छ हाम्रो। पक्कै विद्यार्थी भाइबहिनीहरू आइसक्नु भएको होला, उहाँहरूलाई पनि मैले प्रमाणपत्र है, उहाँहरूलाई पनि मैले बोलाउन चाहेँ। मोडल स्कुल, नेपाल मोडल स्कुलबाट प्रवीण शर्माज्यू, उहाँ भाइले अब यो प्रमाणपत्रको बेहोरा म एकपटक पढेर सुनाउँछु। यस संस्थाको 17 वार्षिक साधारण सभाको सो अवसरमा तपाईँ श्री प्रवीण शर्माज्यूले नेपाल मोडल स्कुलबाट यस वर्षको एसई परीक्षामा टोखा नगरपालिकाभित्र स्थायी रूपमा बसोबास गर्नुहुने सामुदायिक विद्यालयको विद्यालयका विद्यार्थीहरूमध्येबाट छात्रतर्फ उत्कृष्ट नतिजा GPA 4 ल्याई सर्वोत्कृष्ट हुनुभएकोमा तपाईँलाई बधाई ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँको उच्च शिक्षाको सफलताको शुभकामनाका साथ यो सम्मान पत्र हस्तान्तरण गरेका छौँ। पाली जोरदारसँग बजाउनुहोस्, पाली होइन होला भनेको थिएँ। त्यसै गरी अर्का विद्यार्थी दर्शिता भण्डारी जो, दर्शिता भण्डारी, उहाँको बेहोरा त्यही नै छ, उहाँको स्कुल चाहिँ मिसबेरी स्कुल। प्रमाणपत्र ताली जोरदारले बजाइदिनु होला, दुई हात नठोकी केही हुनेवाला छैन। फेरि विज्ञ पौडेल जो, तिलिङटार माविबाट विज्ञ पौडेल, रेशमा थापाज्यू, उहाँको 3.90 जालुपा मादी, ल यसै गरी अब हामीले अहिले भर्खर वृद्धहरू ज्येष्ठ नागरिकहरूकोबाट पनि गरियो, त्यसै गरी बाल, हामीले यहाँ त बच्चादेखि बुढासम्मको पैसा उठाएछौँ,
बाल बचत बाट मुद्दती निक्षेप राख्नु हुने शुभेच्छा भण्डारी ज्यूलाई यो सम्मान पत्र हामीले हस्तान्तरण गर्दछौं। शुभेच्छा भण्डारी जहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। ल त्यसै गरी यो पैसा फेरि यति थपेर ल्याउनु पर्छ नि। दुईजना आउनुभएको थापा मगर अनि हामीले अर्को एउटा पनि गरेका छौँ। यो चाहिँ लक्की ड्र जस्तै हो। तपाईँहरू सबैजना असल ऋणी हो। तपाईँहरू सबैजनाले रेगुलर पैसा तिर्नु भएको छ। तर के हो भने धेरैजनाबाट एउटा चिज देख्नु पर्दा बास्केटबाट एउटा मात्रै चिज आउँछ। त्यही भएर त्यो मध्येबाट ए मैले नै रेगुलर पैसा तिरेको थिएँ म चाहिँ परिनँ भन्ने भावना यहाँहरूको मनमा कति पनि नराखिकन हामीले त्यो बास्केटबाट झिक्दाखेरि एकजना विनुता थापा मगर भन्ने म्याडमको चाहिँ यो नाम सेलेक्सन गर्नु पाएका छौँ। उहाँ यस मञ्च यस कार्यक्रममा आइसक्नु भएको छ। ल नाम चाहिँ मैले पढिहालेँ। उहाँ चाहिँ असल ऋणीको रूपमा ऋणी सबै असल हो। त्यसमध्ये पनि मैले अघि नै यहाँहरूलाई भनिहालेँ त्यो बास्केटमा झिकेको ऋणी मध्येको असल ऋणीबाट विनुता थापा मगर पर्नुभएको छ। अहिले उहाँ आएपछि हामीले यो प्रमाणपत्र चाहिँ उहाँलाई ससम्मानका साथ दिनेछौँ। यसको लागि अहिले मैले यो चाहिँ यहाँ भने प्रमुख विशेष अतिथिजीलाई यो प्रमाणपत्र यहीँ दिइहालेँ। अब मुख्य कुरो त पैसोको, अब बचतको कुरा आयो। रेगुलर सबैभन्दा धेरै बचत गर्ने, तर बचत त सबैले गर्नुभएको छ। यो पनि त्यस्तै अहिलेको जस्तै सेम परिस्थिति। धेरै मध्ये एकजना झिक्दाखेरि सदिच्छा ओभरसियर्स पालीबाट दीपक थापा सर, उहाँ चाहिँ हाम्रो चाहिँ सल्लाहकार सल्लाहकार पनि हुन्छ, सेयर सदस्य पनि, युवा व्यवसायी। उहाँलाई यो प्रमाणपत्र हस्तान्तरण गर्न मन थियो, तर मैले यो मेरो आँखाले खासै देख्न सकिरहेको छैन परिस्थिति के हो। उहाँकोलाई पनि यसै गरी यसरी अहिले हामीले जसरी प्रदान गरेका छौँ त्यसै गरी उहाँ आएपछि यो प्रमाणपत्र हस्तान्तरण गर्ने बाचाका साथ यो प्रमाणपत्र मैले विशेष अतिथिजी मार्फत यहाँ अगाडि राख्न चाहेँ। अब हामीले अब सम्मानको कार्यक्रमलाई एकछिन फेरि यस यो सम्पूर्ण सम्मान पाउने बामा विद्यार्थी भाइ बहिनी, त्यसपछि बचतकर्ता ऋणकर्ता लगायत सम्पूर्ण तपाईँ हामीलाई विशेष धन्यवादका साथ विशेष धन्यवाद दिन चाहे। यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि टुहा नगरपालिकाका उपप्रमुख श्री मुरारी तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्छु। कार्यक्रम सञ्चालक भाइ, आज यस वार्षिक साधन सभाका सभाध्यक्ष समाजसेवी पूर्वावडा एसए उत्तम अधिकारीज्यू र ड्याक्समा आसिन महानगर 26 वडाका वडा एसए खेम तिवारीज्यू, यसै वडाका वडा एसए राम भक्तज्यू र ड्याक्समा आसिन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र साथै अग्रजहरूमा मेरो नमस्कार। सर्वप्रथम यो साधारण सभाको द्रव्य साधारण सभाको उसमा सबै साथीहरूले भन्नु भइसक्यो र एउटा सहकारी चलाउने सहकार्य गरेर चलाउने र नियम कानुनभन्दा त्यो संस्थामा बस्ने व्यक्तिहरूको नियत राम्रो हुनु पऱ्यो पहिलो कुरो, र दोस्रो कुरो कति सहकारीहरू हाम्रो नगरपालिकामा यस्तै आछ, तर एउटा यो द्रव्य सहकारीले जुन द्रव्य सहकारीका प्रधिकारीहरू हाम्रा हरि सर जस्ता, हाम्रा रमेशजी जस्ता र सम्पूर्ण अग्रजहरू हुनुहुन्छ, यस्तै गरेर हाम्रा गङ्गौलका कान्तिपुर सहकारी लगायत हाम्रा यो जुन मनोज भण्डारीज्यूले सञ्चालन गर्नुभएको उहाँको जस्तो नियम नीति कानुन जुनसुकै कुनै लोन केही दिनु पऱ्यो भने सम्पूर्ण सेयर धनीहरूसँग सल्लाह सुझाव लिएर गर्ने त्यस्तो हिसाबले गर्दाखेरि सहकारी डुब्दैन। कति सहकारीहरू आफ्नै व्यक्तिगत पैसा हतरी कोषाध्यक्ष सचिव अध्यक्षले तिनजनाले सही गरेर कुनै पनि कार्य समितिलाई जानकारी नगरेर लोन प्रदान गर्नेहरू सहकारीहरू कति अहिले नगरपालिकामा उजुरी आइरहेछ। यस्ता सहकारीहरू नियतै खराब गरेर, जस्तै सञ्चालकको नियतै खराब गरेर लोन प्रदान गर्ने सहकारीहरू मात्रै बिग्रिएछ, सबै सहकारी यसरी बिग्रिएको छैन। जस्तै सही हिसाबले चलाउने सहकारीहरू अहिले पनि यो द्रव्य सहकारीहरू यस्तो स्थिति पनि यस्तो पार्टी प्यालेसमा साधन सभा गरेर सबै सेयरधनीहरू सबै खुसीका साथ यसरी साधन सभा गर्नुभएकोमा सम्पूर्ण सेयरधनी लगायत यस सहकारीलाई मेरो नगर पालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना सहित
अब तीज को शुभकामना सहित बिदा हुन चाहन्छु अलिकति समय कारणले फेरि टोखाको जात्रा 1 बजे त्यहाँ उद्घाटन छ रोपाई जात्रा त्यहाँ जानु पर्ने भएले अलि हतार भावनाले बिदा हुन चाहन्छु धन्यवाद आजका यस कार्यक्रम खुला सत्रको सभापतित्व गरिरहनु भएका यस संस्थाका अध्यक्ष श्री उत्तम अधिकारी ज्यूले आफ्नो महत्त्वपूर्ण भनाई राखी खुला सत्र अन्त्य भएको कुरा यो महत्त्वपूर्ण भनाईबाट जानकारी गराउन चाहनुहुन्छ भन्दै म यो माइक्रोफोन हस्तान्तरण गर्छु दाइदन धन्यवाद कार्यक्रम सञ्चालक सचिव ज्यू यस कार्यक्रमका विशिष्ट अतिथि टोखा नगरपालिकाका आदरणीय उपप्रमुख मुरारी तानाङ ज्यू अतिथि मेरा मित्र 26 नम्बर वडाका वडा अध्यक्ष ज्यू टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष ज्यू वडा सदस्य ज्यू मञ्च आसीन अतिथि ज्यूहरू उपस्थित आदरणीय शेयर होल्डर सदस्य ज्यूहरू सम्मानित हुनुभएका ज्येष्ठ नागरिक बुवा आमाहरू सम्मानित हुनुभएका विद्यार्थी भाइबहिनीहरू पत्रकार मित्रहरू उपस्थित सबैमा द्रव्य बहुउद्देश्य सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जय सहकारी नमस्कार अभिवादन सम्मान धेरै कुराहरू आइसकेको छ पूर्ववक्ता सहकारीका आदरणीय विज्ञ व्यक्तिहरूबाट राखिसक्नु भएको छ तैपनि द्रव्य बहुउद्देश्य सहकारीको संस्थाको चाहिँ अध्यक्षको हैसियतबाट थोरै कुराहरू संस्थाको तर्फबाट राख्ने म अनुमति चाहन्छु सर्वप्रथम द्रव्य बहुउद्देश्य सहकारी संस्था हामी लगभग 6 महिना अगाडिबाट जोडिएका हौँ यसको 17 वार्षिक साधारण सभा हुँदा पनि यो संस्था बिस्तारै आफ्नै गतिमा दौडिरहेको थियो अहिले हामी यति धेरै सेक्टरको साथीहरू करिब 100 जना चाहिँ हाम्रो शेयर सदस्य ज्यूहरू हुनुहुन्छ यसमा करिब करिब सबै सेक्टरको साथीहरू जोडिनु भएको छ र उहाँहरूको सल्लाह सुझावका साथ चाहिँ हामीले यो सहकारी संस्था अगाडि बढाइरहेका छौँ यो अन्तर्गत मुख्य हामी यो संस्था चाहिँ नाफामूलक मात्रै होइन एउटा चाहिँ यस सँगसँगै सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामीले केही कामहरू गरेका छौँ यो अगाडिको चाहिँ आर्थिक वर्षमा हामीले शिक्षा समितिले एसी तयारी कक्षा सञ्चालन गरेका थियौँ त्यस्तै गरी महिला समितिले चाहिँ महिलाहरूको चाहिँ स्त्री रोग सम्बन्धी र रक्तदान कार्यक्रम हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत 3 कार्यक्रम गरेको चाहिँ यो सम्मानित हलमा चाहिँ म जानकारी गराउन चाहन्छु र अर्को यो संस्थाहरू चाहिँ मुख्य गरी यसको चाहिँ हिसाब पारदर्शिता हुनु पर्यो र चाहिँ विधि र विधान अनुसार चल्नु पर्यो यो अहिले जुन किसिमको चाहिँ यो सहकारीमा चाहिँ समस्या अलिकति आइरहेको छ यो चाहिँ समस्या चाहिँ यो विधि विधान अनुसार अलिकति नचलेर नै आएको हो जुन चाहिँ विधि छ विधान छ त्यसलाई थोरै उल्लङ्घन गर्यो भने त्यो चाहिँ समस्या आउँछ र यो चाहिँ सहकारी संस्थाहरू तपाईँको यति धेरै लाखौँको सङ्ख्यामा हुनुहुन्छ यसमा चाहिँ केही पर्सेन्ट 5% 10% चाहिँ सहकारी संस्थाहरू समस्यामा जानुभएको हो र सबै सिद्धियो भत्कियो अब हाम्रो देशमा चाहिँ सञ्चार माध्यमहरूमा उहरूमा अब सहकारी त सबै सिद्धियो सबै एउटै डालोमा हालेर हेर्नु भएन र केहीले तपाईँको समस्याग्रस्त भएको हो उहाँहरूले पनि लगानी गर्नुभएको ऋण उठेर आएन र अर्को एउटा समस्या के हुन्छ भने हाम्रो देशमा चाहिँ एउटा समस्याग्रस्त भयो समस्या भयो भने उहाँहरूसँग चाहिँ कुल पुँजी चाहिँ 1,00,000 थियो त्यसमध्ये त 80% त लगानी गर्नु पर्यो 80,000 त लगानी गर्नुहुन्छ 20,000 चाहिँ त्यहाँ चाहिँ पैसा राख्नुहुन्छ तरलता तर सबैले एकैचोटि माग्दिन आउनु भएपछि त उहाँहरूले पनि कसरी फिर्ता गर्ने एउटा समस्या चाहिँ त्यहाँनिर पनि हो भने अर्को चाहिँ विधि विधान अनुसार नचलेर समस्या भएको कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र हाम्रो यो संस्था भर्खरै कसुवाको गतिमा हिँड्न लागेको छ तर सानो छ राम्रो छ यहाँहरू निर्धक्क भएर बचत गर्नुहोस् र यसमा चाहिँ फिक्स डिपोजिटमा पनि यहाँहरूले चाहिँ रकम राख्न सक्नुहुनेछ यहाँहरूलाई चाहिँ सानो समस्या पऱ्यो भने लोन पनि लिन सक्नुहुनेछ र मुख्य गरी चाहिँ यो बचतको विषयमा यहाँहरूले हामीले थोरै बचत गर्यौँ भने हामीलाई अप्ठ्यारो पर्दा चाहिँ काम चलाउन सकिन्छ हामी त मानव हौँ मानवले चाहिँ यो कुरो पक्कै बुझ्नु भएको
भएको हाम्रो एउटा सानो जीव कमिलाले पनि बचत गर्न पर्छ भनेर बचत गरेया हुन्छ र मौरीले पनि तपाईको चाहिँ जीवले पनि बचत गर्नु पर्छ भनेर बचत गरेया हुन्छ उनले बचत किन गरे भने भोलि समस्या पर्दा प्रयोग गर्नु पर्छ भनेर बचत गरेको भने हामी मानव चाहिँ संसारमा सर्वोत्कृष्ट चेतना भएको चाहिँ त्यो प्राणी हो त्यसकारण यहाँहरुले ढुक्क भएर आफ्नो र आफ्नो परिवारको सम्पूर्ण सदस्यको चाहिँ बचत गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले हामी बन्द सत्रमा हाम्रो संस्थाको बारेमा धेरै चाहिँ छलफल गर्ने छौ यहाँहरुको अमूल्य सल्लाह सुझावलाई चाहिँ लिएर हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने चाहिँ म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामीले हाम्रो निम्तालाई स्वीकार गरी आफ्नो अमूल्य कामहरुलाई थापि राखेर हाम्रो शेरधनी सदस्यहरु प्रमुख अतिथि विशेष अतिथि र विभिन्न संघ संस्थाबाट पाल्नु भएका सम्पूर्ण महानुभावहरुलाई यो कार्यक्रम सफल बनाइदिन पाल्नु भएकोमा म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु कृतज्ञता व्यक्त गर्छु र आउने गरेको महिलाहरु 51% महिलाहरुको चाहिँ प्रतिनिधित्व गर्दै वाह यहाँ हाम्रो यहाँ विशेष गरी महिलाहरुलाई नै मानिन्छ तीज किन भन्दा एक वर्षसम्म चाहिँ उहाँहरु चाहिँ माइत जान नपाउनु भएको र चाहिँ त्यो समाजमा भएको उहाँहरुलाई चाहिँ भण्डामल लागिरहेको कुराहरु चाहिँ व्यक्त गर्ने ठाउँ नभएको त्यो चाहिँ व्यक्त गर्ने थलो जस्तो लाग्छ मलाई र यो हरितालिका तीज विशेष कार्यक्रमको चाहिँ म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै उद्घाटन सत्रको चाहिँ यही समापन भएको म घोषणा गर्न चाहन्छु र अतिथि ज्यूहरुलाई चाहिँ हामीले थोरै सम्झना एउटा मायाको चिनो दिने कार्यक्रम भएकोले अतिथि ज्यूहरुले चाहिँ यो मायाको चिनो लिएर मात्रै गइदिनको लागि म हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका विशेष अतिथिको रूपमा पालन भएका टोखा नगरपालिकाका उपप्रमुख ज्यूलाई हाम्रो मायाको चिनो यस संस्थाका अध्यक्ष उत्तम अधिकारी ज्यूबाट हस्तान्तरण गर्न चाहन्छु तालीले गडगडाएर तालीले स्वागत गरौँ त्यसै गरी टोखा के अरे कामनापा 26 का वडा अध्यक्ष खेमरा तिवारी सरलाई पनि सहकारी विकास बैंक टोखा के अरे गङ्गा शाखाका शाखाप्रमुख ज्यू उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष ज्यूलाई विनम्र अनुरोध गर्दछु अबको र यसै गरी कान्तिपुरी बहुउद्देश्य सहकारी संघका संस्थाका अध्यक्ष जिल्ला सहकारी संघका महासचिव मनोज भण्डारी सरलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु अनि त्यो बामा खोइ म त्यो चारजना बाहरूलाई ल्याउनु त उता पछाडि हुनुहुन्छ चारजनालाई हो चारजना बाहरूलाई नै अगाडि चाडा राख्नु अरू यता ल्याउनु अब चारजना बाहरूको अगाडि ल्याउनु त्यहाँ चाडा राख्नु अरू यता ल्याउनु के हो